दर्शकको नमस्कार अनि स्वागत छ द विनोद पौडेल शोको यो नयाँ एपिसोडमा। तपाईले स्क्रिनमा देखिसक्नु भएको छ आजको मेरो गेस्ट। मैले अस्ति अनाउन्स पनि गरिसकेका थिएँ। आज स्क्रिनमा तपाईले फर्स्ट साइड देखिसक्नु भएको छ। हामी अहिलेसम्मको एपिसोडमा आउँदासम्म हामीले धेरै टपिकमा कुरा गरिसक्यौँ। हामीले नेपाल र नेपालीसँग सम्बन्धित यति धेरै टपिकमा कुरा गरिसक्यौँ। स्पेशली यो पेन्डेमिकको समयमा जतिखेर यो भनौँ न एउटा कोरोनाको कहर आउँटामा छ, त्यो बाहेक पनि हामी मानवहरूले आफै बनाएको एउटा चाहिँ इन्फोडेमिक, एउटा यो संचारको दुरुपयोग भनौँ या चाहिँ तपाईँको चाहिँ यो सोसियल मिडियाको जुन हातमा आएका मोबाइल डिभाइसेसको एउटा एउटा चरम दुरुपयोगको कारणले गर्दाखेरि धेरैजना मान्छेहरू स्ट्रेसमा छन्। धेरै संसार कोरोनाको कहर पछि अर्को पेन्डेमिकको सिचुएसन नहोला भन्न सकिँदैन। त्यो मेन्टल स्ट्रेस एन्ड डिप्रेसनको हामीले धेरै टपिकमा कुरा गरिसकेका छौँ। हामीले नेपालको राजनीति, नेपालको सिने क्षेत्र, नेपालको तपाईँको चाहिँ नेपालमा भएका चाहिँ ज्ञान विज्ञानका कुराहरूदेखि लिएर धेरै टपिकमा कुरा गऱ्यौँ। हामीले चाहिँ योभन्दा केही एपिसोड अगाडि चाहिँ अलिकति आध्यात्ममा रहेर नेपाली हाम्रो समुदायमा रहेका मोटिभेसनका बारेमा कुरा गरेको थियौँ आचार्य राजन शर्मासँग। उहाँसँग हामीले कुरा गरेको थियौँ नेपाली हामीले चाहिँ स्पिरिचुअल बेसमा रहेर एउटा मोटिभेसन हाम्रो जीवन जगतको बारेमा कुरा गरेका थियौँ। त्यसपछि हामीले कुरा गरेको थियौँ हाम्रो जीवन जगतमा हामीलाई चाहिने योगा र मेडिटेसनको बारेमा। हामीले एकजना अर्को चाहिँ हाम्रो स्मृति जीसँग हामीले चाहिँ कुरा गरेको थियौँ एउटा चाहिँ योगा र मेडिटेसनको बारेमा। तर आजको मेरो गेस्ट यस्तो एउटा फुल प्याकेज कम्बाइन एनर्जी, कम्बिनेसन अफ एनर्जी, इन्फर्मेसन, मोटिभेसन, यु नेम इट, हि इज द वान अहिलेको। स्पेसली किनभने सबै मान्छेले बुझ्ने आफ्नो तौर तरिका हुन्छ। सबै मान्छे कसैले स्पिरिचुअल तरिकाले बुझ्लान्, कसैले पढाइ लेखाइ किताबले बुझ्लान् भने त्यो मेसेज लिएर हरेक तह र तबकाका व्यक्तिहरूलाई व्यक्तिगत र कर्पोरेट लेभलमा ट्रेन गर्न सक्नु भनेको स्पेसली हाम्रो देशमा एउटा ठुलो कला हो। एन्ड आई हेभ गट अ गेस्ट फ्रम द्याट फिल्ड, अ भेरी पपुलर फेस, धेरै युवाहरूको ढुकढुकी। एन्ड डेफिनेटली अहिलेको जुन नेपाली स्ट्रेसफुल समाजमा सबैभन्दा एनर्जीको एउटा बोलबाला भन्छ नि, यो मान्छेलाई सुन्दाखेरि मेरो चाहिँ नि अलिकति स्ट्रेसै फ्री हुन्छ भन्ने खालको जसले भन्छ र नाम एकदम पपुलर छ। भेरी यङ एनर्जेटिक लाइफ कोच, लिडरसिप कोच, corporate trainer. He speaks through NLP, neuro-linguistic programming as well. He's got a very good knowledge of hypnosis as well. Yes, I'm talking about Saunak Bhatta. Saunak ji, swagat sa कार्यक्रममा. Thank you so much, Binod sir. Wow, Binod sir, wow, what a name, what an interesting person. 𝐐𝐤𝐴 𝐏𝐚𝐻, thank you very much. How are you today? I'm doing wonderful. Today on that, right now, I'm really feeling wonderful, really delighted. You look fresh and energetic as always, Saunak ji. हामी यो शोमा हामी हुन त हामी व्यक्तिगत रूपमा पनि धेरै भेटिसकेका छौँ। हाम्रो अरू पनि हामीले अनि केही 2 दिन अगाडि हामी एउटा प्यानल पनि सँगै थियौँ। तर यो शोमा चाहिँ हामीले के गर्छौँ भने अरू शो भन्दा अलिक फरक, यो चाहिँ अहिले स्पेशली नर्मली शोको एउटा आफ्नो ढाँचा भए पनि यो पेन्डेमिक समयलाई अलिकति विचार गरेर मान्छेको जीवनमा मोटिभेसन र पोजिटिभिटी छर्ने खालका कुनै पनि मेसेज दिने हामीले चाहिँ पहल गर्छौँ। र त्यही भएर हामीले चाहिँ हामीसँग आउनुभएको गेस्टहरू त खास त त्यसै पनि हुनुहुन्छ र खास गेस्टका खास कुराहरू बुझ्नुहोस् उहाँहरूले र उहाँहरूका जीवन र जगतका कुराहरू पनि उहाँहरूले बुझ्नुहोस् भनेर चाहिँ हामीले चाहिँ नै कुरा गर्छौँ र हामीले गेस्टका बारेमा व्यक्तिगत जीवनमा रहेका उहाँका यात्राका बारेमा कुरा गर्छौँ। आई नो इट मे साउन्ड भेरी पर्सनल बट इट्स अप टु यु हाउ मच यु वान्ट टु शेयर। सो सौनक जी, मैले सुरु गर्न चाहे सौनक भट्ट, अ पपुलर नेम, नेपाल र विदेशमा रहेका नेपालीहरूको बिचमा सबैभन्दा एकदमै चिरपरिचित नाम छ यो क्षेत्रमा, मोटिभेसनल क्षेत्रमा। सौनक भट्टको आजसम्मको जर्नीको बारेमा तपाईका धेरै नजिकका साथीभाइ हामी जस्ताले बुझेको होला, तर तपाईका फ्यान बेसले नबुझ्नु भएको हुन सक्छ। आज हामीलाई हेरिराख्नु भएका, हाम्रा प्लेटफर्ममा हेरिराख्नु भएका दर्शकले नबुझ्नु भएको हुन सक्छ। सौनक जी, तपाईले समरीमा आफ्नो लाइफ र आफ्नो चाहिँ यसलाई समराइज गरेर तपाईको यात्रा, तपाई यो मोटिभेसन जर्नीमा आउनु भएको छ। यु बीन अ मोटिभेसन फर सो मेनी पिपल, यु इन्स्पायर सो मेनी इन द वर्ल्ड, इन आवर कम्युनिटी एज वेल। तपाईको यात्राको बारेमा तपाईले संक्षिप्तमा भन्दाखेरि अथवा समरीमा भन्दाखेरि के भन्न चाहनुहुन्छ? हेर्नुस्, यो यात्राको कुरामा हरेक चोटी स्पेशली न्यू इयर इभको बेलामा जब न्यू इयर कम्प्लिट हुन्छ बल्ल यात्रा सुरु हो भन्ने एउटा जोस आउँछ के। अनेस्टली विनोद सर,
सो अहिले तपाईँले सोध्न साथै किन तपाईँले सोध्ने क्रममा के लाउँदैछ दिमागले सोध्ने क्रममा के लाउँदैछ अनि तपाईँको प्रश्नको अन्तिममा पुगेको बेला के कन्क्लुजन आउँछ भन्ने हो नि त दिमागमा प्रश्नको अन्तिममा के आयो यात्रा त बल्ल सुरु भएको छ मेरो दोस्त आयो दिमागमा सो इट रियली फिल्स लाइक द जर्नी इज रियली बिगिनिङ यु नो it has always been since the moment I'm here on this planet. The journey has been there, adventurous, ups, down, stressful, angry, wonderful, amazing. So different emotion ma different किसिमको लहरमा खेल्दै खेल्दै अगाडि बढेकै हो अनि अहिले आएर फेरि अब त्यो नयाँ नयाँ जोस नयाँ नयाँ ताजापन नयाँ नयाँ फ्रेशनेस आइरहेछ अनि यसको स्पेसियालिटी के छ कि विनोद सर म केमा विश्वास गर्छु कि आई डोन्ट रियली वान्ट ह्याभ अ सेटल्ड काइन्ड अफ लाइफ एउटा फाइनल्ली अब जीवन ढुक्क भयो सेटल भयो भन्छ नि म चाहिँ युजली सिरियसली अनेस्टली म भगवानसँग प्रार्थना गर्छु कि सर मेरो जीवनलाई त्यो सेटल नबनाइदिनु होला अब ढुक्क भयो भन्ने खालको अवस्था नल्याइदिनु होला किनकि त्यो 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 तपाईँको ऱ्याफ्टिङ गर्ने बेला जुन त्यो टाइड आउँछ नि जुन त्यो ऱ्यापिड्सहरू आउँछन् त्यो किसिमको छाल चाहिँ जीवनमा भइरहेको जस्तो मलाई लाग्छ कि सो द जर्नी हेज रियली बिगन जस्ट नाउ बट अहिलेसम्मको जर्नी हेज रियली बिन हुन्छ डिफ्रेन्ट इन डिफ्रेन्ट फेजेस अफ लाइफ सो विभिन्न किसिमको फेजहरू एक्सपिरियन्स भएको छ So in one sentence, it has been different on different phases of life and has been अहिलेको टाइममा अझै बढी thoughtful अझै बढी इन्टेलेक्टमा डुब्न खोज्ने किसिमको भएको छ अनि therefore you know I'm really having a wonderful experience and I really would like to thank the Almighty God for giving me this opportunity of experiencing this life on this particular frame of time in this body known as Saunak Bhatta. Saunak ji, अब जुन यो the body which is known as Saunak Bhatta अहिले जुन हामीले mediasमा देख्छौँ स्टेजेसमा देख्छौँ we all know a very energy full of a person the soul with energy and which motivates people तपाईको व्यक्तिगत लाइफमा अझै कोटाउन चाहे मैले चाहिँ तपाईँ मोटिभेसनल यो जर्नी सुरुवात गर्न किन मान्छेलाई डक्टर बन्ने चाहना हुन्छ इन्जिनियर बन्ने चाहना हुन्छ मान्छेलाई चाहिँ पाइलट बन्ने चाहना हुन्छ सबै कुरा हुन्छ र एज अ मोटिभेसनल स्पिकर मोटिभेसनल ट्रेनर एज अ यो चाहिँ तपाईँको स्पिरिचुअल ट्रेनर अथवा तपाईँ जुन जर्नीमा तपाईँ हुनुहुन्छ लाइफ कोचिङको यसमा चाहिँ नि हाम्रो जुन देशबाट हामी आएका छौँ त्यहाँ चाहिँ यसलाई करियर मानिँदैन थियो अहिले बल्ल केही वर्ष 1-1.5 वर्ष भनौँ म त अझ त्योभन्दा बढी त म भन्दै भन्दिनँ 1.5-2 वर्ष भयो बल्ल यसलाई चाहिँ एउटा करियरको रूपमा लिन थालिएको छ तर तपाईँको जर्नी लामो छ त्योभन्दा अगाडि नै तपाईँले चाहिँ यसैमा आफूलाई पुरै भिजाएर you've chosen to be one so maybe it must be challenging as well why you chose this field विनोद सर अलिकति अगाडिको तपाईँले जुन कन्टेक्स्ट राख्नुभयो त्यसबाटै सुरु गर्छु यसो आफ्नो जीवनको पाना पल्टाउँदै जाँदा बच्चा बेलामा म के रहेछु भन्दाखेरि मेरो ड्रिम कुन आएको रहेछ भन्दाखेरि क्रिस्टोफर कोलम्बस टाइपको ड्रिम रहेछ कि मेरो बच्चा बेलामा चाहिँ तपाईँको पेपरमा अनेकौं जहाज निकाल्ने अनेकौं एकदमै बढी फ्यान्टासीमा रमाउने एकदमै बढी इमेजिनेसनमा रमाउने घरको कुनामा गइकन म धनगढीमा बस्थे त्यहाँ गार्डन जस्तो कुनामा गएर काठको तपाईँको घर जस्तो बनाउने खाल्डो खनिकन गाड्ने अनि पछि गएर म यो खजाना जसरी खोज्छु भन्ने खालको कार्यहरू गर्ने अनेकौं त्यो तपाईँको अनेकौं किसिमको फ्यान्टासीमा रमाउने र त्यो फ्यान्टासी रिलेटेड एक्सन पनि गर्ने आफ्नै त्यो सिक्रेट्सहरू राख्ने गरी के अनि त्यो भयो मेरो अनकन्सियसली मेरो ममा आएको नेचर एउटा बच्चा बेलामा अनि पछिल्लो समयमा ममा आएको पहिलो ड्रिम चाहिँ गोविन्दा बन्ने थियो क्या रिमेम्बर द्याट जब गोविन्दाले नाचेको देखे त्यो इन्फ्याचुएसन हुन्छ नि मान्छेलाई द फर्स्ट इन्फ्याचुएसन वाज गोविन्दा ओ आई वान्ट टु बी लाइक गोविन्दा भन्ने फर्स्ट ड्रिम त्यसपछिको समयमा आई थिंक पाइलट वाज समथिङ व्हिच एट्र्याक्टेड मी त्यसपछिको समयमा म क्लास 6 मा आएपछि जब फर द फर्स्ट टाइम कम्प्युटरसँग कनेक्टेड भए पहिला कम्प्युटर देखाएको थियो अलिअलि बेला बेलामा बाबाको अफिसमा गएर या स्कुलमा एकचोटि टक्क छुन दिएका थिए हैन त्यतिखेरको अनुभव थियो तर काठमाडौँमा क्लास 6 मा जब फर्स्ट टाइम कम्प्युटरसँग कनेक्टेड भयो त्यो टाइममा चाहिँ आई गट दिस ड्रिम आई ह्याड दिस म्यानिफेस्टेसन अफ ड्रिम टु बी अ कम्प्युटर इन्जिनियर लामो समयसम्म त्यो ड्रिमले मलाई पन्छायो अनि तपाईको जब क्लास 8 मा फर द फर्स्ट टाइम क्लास 7 मा थियो फर द फर्स्ट टाइम जतिखेर मैले पब्लिक स्पिकिङमा खतरा गरे कम्पिटिसन दिन खतरा गरे आई वाज लाइक आजसम्म गुवाचे थिएँ म क्लास 6 सम्म म गुवाचे थिएँ क्लास 6 मा एकचोटि मेरो राम्रो स्कोर आथ्यो दैट वाज द फर्स्ट अचिभमेन्ट अफ माई लाइफ क्लास 7 मा फर द फर्स्ट टाइम म पब्लिक स्पिकिङ सबले आफ्नो पर्फर्मेन्स गर्न सक्थे मैले पब्लिक स्पिकिङ यस्तो कडा गर्दै ड्रामा टाइपको ड्रामामा पार्ट लिएर ड्रामामा पब्लिक स्पिकिङ यस्तो दामी गर्दै कि दैट वाज द फर्स्ट एभर एकम्प्लिसमेन्ट अफ माई लाइफ एस सौनकबाट अनि क्लास 8 मा फर द फर्स्ट टाइम मैले पब्लिक स्पिकिङ कम्पिटिसन जितेँ अनि त्यसपछि जितेको भयो अनि त्यतिखेर मैले मम्मीलाई आएर भनेको थिएँ मम्मी आई वुड लाइक टु बी इन द फिल्ड अफ कम्युनिकेसन द्याट इज वाट आई वान्ट बी भनेर फर द फर्स्ट टाइम अर्को ड्रिम म्यानिफेस्ट भयो अनि अब क्लास 10 मा गइकन त्यसपछि मेरो एसएलसी मा मेरो एकदमै बिजोग स्कोर आयो आई युज्ड टु बी one among the good students मेरो स्कुल डेजमा but you know that was completely you know massing you by luck त्यो completely luck opposite direction मा आयो मैले गरेको क्रिया भन्दा अपोजिट मेरो रिजल्ट आयो which happens in life a lot of times जसले गर्दा it was very less के म टप 20 जतिमा पढ्ने खालको विद्यार्थी थिएँ तर
मेरो के आइदियो भन्दा तपाईँको टप 160औं पोजिसनमा लास्ट टप 20 मा पढ्दै क्या म स्कुलको। सो इट वाज एकदमै सेकिङ मोमेन्ट। अनि त्यतिखेर मेरो इगोले भन्यो कि डक्टर बनेर देखाइदिए भनेर। अनि म डक्टर बन्नको लागि रिजल्ट आइसकेपछि डक्टरको लागि पुरा तयारी गरेँ। अनि त्यसपछि आई रियलाइज कि यदि मैले अनि साइन्स पनि पढेँ +2 मा। त त्यसपछि मैले रियलाइज गरेँ कि यदि मैले साइन्स सब्जेक्ट पढेर अगाडि बढ्ने हो भने त्यो मेरो इन्सल्ट हो र साइन्स सब्जेक्टको पनि इन्सल्ट हो। त्यसले गर्दा बाबु यो बाटोमा नजा भन्ने भयो के। अनि त्यसपछि अब नयाँ मोड लियो, सोशल वेलफेयरको फिल्डमा लाग्न थालेँ। अनि त्यो गर्दै गर्दै जाँदाखेरि चाहिँ आई समहाउ गट इन्टु दिस सेक्टर। अनि यो सेक्टरमा पनि मेरो कसरी सुरुवात भयो भन्दाखेरि I was into this public speaking club जसमा I used to do wonderful। अनि त्यहाँनिर मेरो नयाँ नेटवर्क भइरहेको थियो। कलेजमा जान्थे I am a loser, त्यो क्लबमा जान्थे I am a winner, कलेजमा जान्थे I am a loser, त्यो क्लबमा जान्थे wow I am doing so wonderful। सो त्यहाँ नेटवर्किङ हुने क्रममा चाहिँ मान्छेले मलाई यताउता इन्भल्भ गराउन थाले। अनि people started asking me do some awareness program। I started doing awareness program on climate change। this is people ask me do some facilitation, म facilitation गर्न थाले। and then people ask me कि you have good public speaking skill, teach us how to be a good public speaker। म public speaking को ट्रेनिङ दिन थाले। त्यो दौरानमा people said you look like a leader, give us leadership training। and then I started talking about leadership। त्यो दौरानमा people said me you speak like Obama। हैन त त्यो लेभलमा होइन तर somebody said it and I was like wow। somebody said you speak like Tony Robbins and I'm like I don't know who Tony Robbins is। somebody said you are a motivational speaker। now I was like I don't know what motivational speaker is, right। अनि त्यसपछि त्यो फिल्डमा लाग्न थाले। अनि त्यो गर्दै गर्दै जाँदा बिस्तारै people automatically gave me money, I never asked, they gave me money and I'm like you can make money out of it, wow। and then people started giving me more money and I'm like wow। त्यसपछि I did some big events। त्यसपछि I'm like now I need money, give me money for me to do seminar, and they gave me money। त्यसपछि I'm going to increase the amount by 5 times, multiply by 5 times, and they still give me money। so यस्तो तरिकाको evolutionary process it has been Binod sir। so it has been exciting अनि अहिले भन्दा पनि I'm really enjoying it। thank you for the question। Definitely, Saunak-ji. Thank you very much for being so honest and sharing it. धेरै मान्छेले शेयर गर्न आफूलाई रुचाउनु हुँदैन, धेरै घुमाएर कुरा गर्नु। तर you've been very so far I know you are very upfront speaker as well। जसमा तपाईहरु जसले हामीलाई हेरिराख्नु भएको छ, सनोजीलाई हेरिराख्नु भएको छ, सनोजीलाई तपाईहरुले चिन्नु त भएको थियो लामो समयबाट। He's been a very म पनि उहाँको ठुलो फ्यान हो। he's a भनौँ न एनर्जी बम नेपालको चाहिँ मोटिभेसन इन्डस्ट्रीमा चाहिँ जुन एउटा यो अहिले जुन अहिले यो सबैभन्दा बढ्दो एकदमै ग्रोइङ इन्डस्ट्री पनि हो यो कोचिङ इन्डस्ट्री। एन्ड ही इज लिडिङ बाई एक्जाम्पल द्याट। उहाँले भने जस्तै हामीले जहिले पनि जिन्दगीमा आफ्नो स्ट्रेन्थ के पत्ता लगाएर सक्यो भने वी विल अलवेज बी देयर। We all want to be a pilot or doctor or engineer at one stage of our life, but we need to know what we are. We need to know and we need to find out what our exact strengths are। र त्यसको लागि उहाँले भन्नुभयो साथीहरूले जसरी उहाँलाई चाहिँ त राम्रो बोल्दै रहेछस्, ओबामा जस्तो बोल्दै रहेछस्, यो गर्दै रहेछस्। yes, the main thing is we need to be able to perceive the feedback। हाम्रो जुन फिडब्याकहरू आउँछ जिन्दगीमा त्यसलाई चाहिँ लाइटली लिनु हुँदैन। एन्ड यस सोनक इज अ बेस्ट एक्जाम्पल उहाँ हुनुहुन्छ र उहाँ अहिले तपाईहरु हाम्रो अगाडि हुनुहुन्छ। वी लभ टु लिसन टु हिम। आफ्नो स्ट्रेन्थ पहिला हेर्नुस्, लाइफमा फ्रस्ट्रेसन अलिक कम हुन्छ। ओ व्यक्तिगत फ्रस्ट्रेसन लाइफमा आफ्नो होला नहोला आफ्नामा छ, तर करियर फ्रस्ट्रेसनबाट चाहिँ यसरी बस्न सकिन्छ। थ्याङ्क यू सोनक जी फर सच अ फ्याबुलस एन्ड अनेस्ट स्टेटमेन्ट्स एन्ड इट वाज लभली लिसनिङ टु यु। जीवनमा तपाई यसरी अहिले तपाई यु कोच सो मेनी पिपल है, तपाईले स्कुल स्टुडेन्ट्सदेखि लिएर तपाई कर्पोरेट सेक्टरसम्म यो ठुलो एउटा जर्नीमा भएको मान्छे चाहिँ स्कुलमा हुँदाखेरि कर्पोरेटमा बस्ने सपना देखेको हुन्छ, तर यु आर कनेक्टेड टु द स्कुल स्टुडेन्ट्स टु द कर्पोरेट लिडर्स एज वेल। यो जर्नी तपाईँ सबैको सबै देख्नु भएको छ, सबैलाई तपाईँ ट्रेन गर्नुहुन्छ। मान्छेमा यो जुन केही बन्ने चाहना हुन्छ, केही गर्ने चाहना हुन्छ, आखिर यो चाहना र जीवनमा यसको कनेक्सन के रहेछ सनकजी? So that is Binod sir one of the speciality of we human being। हामीहरुमा त्यो नर्मालिटी भन्दा बाहिरको चाहना हुन्छ। अनि त्यो चाहनाले हामीलाई सेटिस्फाई गर्छ मोमेन्टरी रूपमा, तर त्यही सेटिस्फ्याक्सन हाम्रो लङ टर्मसम्म सेटिस्फ्याक्सन हुन्छ भने नट नेसेसरी। अनि त्यो चाहना हुनुको एउटा कारण हामी प्रब्लम डिस्कभर पनि गर्छौं। अनि त्यो प्रब्लमलाई हामी नयाँ सोलुसन ल्याउन चाहन्छौँ। अनि त्यसबाट अझै जे हुन्छ नि जुन अवस्था हुन्छ, चराले एउटा गुण बनायो भने उसलाई पुग्यो, तर हामीलाई एउटा गुण बनायो भने त्यो गुणमै हामी प्रब्लम देख्छौँ। अनि प्रब्लम इज वान अफ द वे वी इन्भाइट इनोभेसन। सो इट इज समहाउ द मिक्सचर अफ द डिजायर टु सल्भ प्रब्लम एन्ड द डिजायर टु ह्याभ मोर। त्यसलाई ग्रिड पनि भनिन्छ। बट somebody said it, one of the spiritual person said it कि हाम्रो एउटा नेचर इज we really want to expand। and I truly believe on it। we human being, we have this seed, the desire to expand। कोही व्यक्ति expand आफूलाई गर्नको लागि they go into the pathway of material development, some people go into the pathway of spiritual calling, some people want to have more albums, some people they want to have more likes, some people they want to have more praises, but we want this more and more।
मलाई चाहिँ के लाग्छ अब यो मेरो कन्क्लुजन है, इट इज समथिङ जसमा चाहिँ म अझै स्टडी गरेर राख्छु। मेबी देयर इज समथिङ द्याट वी समहाउ वान्ट ह्याभ। अनि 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 मैले आफैलाई सोध्थेँ कि वाट इज समथिङ द्याट वी रियली वान्ट। अनि यसको मैले जुन एन्सर पाएँ नि विनोद सर, द एन्सर इज सो इन्ट्रेस्टिङ। आई जस्ट वान्ट टु शेयर इट, सो इन्ट्रेस्टिङ। वाट डु वी रियली वान्ट? अल्टिमेटली वाट डु वी वान्ट? अब डिफ्रेन्ट लेभल छ होइन। खाना नभएको बेला वी वान्ट फुड, लभ रिलेसनशिप नभएको बेला वी वान्ट सम पिपल विथ हुम वी क्यान टक होइन, वी वान्ट प्राइड। देयर आर लट अफ थिङ्स, मास्लोको हायरार्की अफ निड्स पनि हामी हेर्न सक्छौँ। बट अल्टिमेटली वाट वी वान्ट भन्दाखेरि आई गट दिस वन्डरफुल एन्सर के। अनि यो एन्सर मैले पाएँ जतिखेर आई वाज आस्किङ म कुन चाहिँ कुरामा मान्छेलाई हेल्प गर्ने? म डक्टर बने मान्छेको ज्वरो निको पार्ने हो भने ज्वरो त फेरि पनि आइहाल्छ होइन त। सो कुन चाहिँ कुरा हो जुन कुरामा मैले मान्छेलाई हेल्प गरेँ भने इट इज वन्स एन्ड फर एभर? वाट इज द्याट ट्रु हेल्प? म खोजिरहेको थिएँ कि। एन्ड देन आई फाउन्ड दिस एन्सर। अल्टिमेटली वाट पिपल रियली वान्ट इज कम्प्लिसन। कम्प्लिसन। हामी कुनै न कुनै रूपमा इन्कम्प्लिट छौँ, अनि त्यो इन्कम्प्लिसनको सेन्स भएको कारणले गर्दा वी आर सर्चिङ फर समथिङ द्याट क्यान समहाउ कम्प्लिट अस। अनि त्यो कम्प्लिसन पाउनको लागि वी आर बिङ स्टुडेन्ट, वी आर गेटिङ जब, वी वान्ट प्रेस्टिज, वी वान्ट प्राइड, वी आर सर्चिङ फर समथिङ। तर यदि तपाईँको साइकल कम्प्लिट भयो भने नाउ यु डु नट वान्ट रियली वान्ट अदर थिङ्स इन लाइफ। सो आई थिङ्क हाम्रो डिजायरले एक किसिमले हाम्रो लाइफको विश टु बी कम्प्लिट लाइफ बोलिरहेको छ जस्तो मलाई लाग्छ। तपाईँको शरीरको बेग्लै डिजायर छ, तपाईँको माइन्डको डिजायर छ, इमोसनको छ, सोलको छ। बट अल्टिमेटली आई बिलिभ द्याट द डिजायर इन लाइफ हेज दिस रिलेसनशिप अफ द विलिङनेस टु बी कम्प्लिट समहाउ। डेफिनेटली तपाईँले कुरा गरेर जाँदाखेरि तपाईँले चाहिँ नि लाइफलाई हामीले कसरी हेर्ने, निड भर्सेस वान्टको कुरा गर्नुभयो, मास्लोज हायरार्की अफ निड्सको कुरा गर्नुभयो। तपाईँ यसले यु पुट इट भेरी इन अ गुड वे। तर जुन हामीले औपचारिक शिक्षा र व्यावहारिक शिक्षाको कुरा गर्छौँ हामीले चाहिँ जिन्दगीमा, तपाईँ जुन पाथमा हुनुहुन्छ, तपाईँ जे बन्न चाहनुहुन्थ्यो र हामी पनि, मलाई पनि जिन्दगीमा के बनेर अर्थ्यो होला। म अहिले नाउ आई एम हियर इन्टरभ्युइङ यु अल एज वेल। सो म पनि आफ्नो एउटा अर्कै मैले सोचेको भन्दा फरक पाथमा म पनि छु र धेरै मान्छेको लाइफमा केही न केही यस्तो भइरहेको हुन्छ। सो वी अल आर द एक्जाम्पल अफ इट। सो व्यावहारिक शिक्षा र जुन औपचारिक शिक्षा छ, यसले चाहिँ नि हाम्रो जीवनमा चाहिँ जुन औपचारिक शिक्षाको चाहिँ महत्त्व कतिको हुन्छ आफूले चाहेको सपनालाई चाहिँ गेन गर्नको लागि चाहिँ? सो विनोद सर, औपचारिक शिक्षा भनेको फर्मल एजुकेसन होइन त? फर्मल एजुकेसन, यस। सो तपाईँको फर्मल एजुकेसनको म ठुलो क्रिटिक हो विनोद सर। मैले पहिलो जीवनमा सायद द्याट वाज सेकेन्ड अवार्ड, तर मैले पहिलो भिडियो मैले बनाएको भिडियोको टाइटल इज वाइ आर यु बिङ एजुकेटेड। अनि त्यो भिडियो मैले 65 वटा देशको व्यक्तिहरूको बिचमा कम्पिटिसन भएको थियो, मैले जिता पनि थिएँ। त्यो भिडियोमा मैले सोल्ली एजुकेसन सिस्टमलाई क्रिटिसाइज गरेँ, मैले एकदमै रिसर्च गरेँ, एन्ड देन आई कम्प्लिटली क्रिटिसाइज इट। सो म ठुलो क्रिटिक पनि हुँ। अनि मलाई के लाग्छ भन्दाखेरि एजुकेसन इज डेफिनेटली वान अफ द मोस्ट पावरफुल टुल टु अपलिफ्ट समबडी। अब यसो बुझौँ, यसमा कुन पोइन्ट बुझौँ कि सन्दासमा हामीले हरेक व्यक्तिले, ओके स्पिरिचुअल पार्टमा नजाउँ, हरेक व्यक्तिले कुनै रूपमा खोजेको के छ त करियरबाट भन्दाखेरि आई वान्ट टु लिभ अ वन्डरफुल लाइफ, आई वान्ट टु हेभ अ वन्डरफुल एक्सपिरियन्स। त्यसको लागि आई वान्ट टु हेभ सम मनी, आई वान्ट टु हेभ अ रिलेसनशिप, आई वान्ट टु हेभ सम प्रेस्टिज एन्ड प्राइड। त्यसको लागि आई गट हेभ करियरको लागि आई गट गो इन्टु स्कुल एन्ड कलेज। त्यो हो नि त हाम्रो खास दिमागको परिभाषा। तर तपाईँको एजुकेसन जुन एडुकेयर नामको शब्दबाट आएको छ, एजुकेसनको वास्तवमा अर्थ भनेको द प्रिपरेसन फर योर लाइफ हो भने त्यो तयारीको परिभाषा हुने गरी पहिला एजुकेसन सिस्टम सुरु गरिएको थियो। तर अहिले संसार परिवर्तन भयो, तर एजुकेसन सिस्टम परिवर्तन भएन, जसको कारणले गर्दा चाहिँ संसार चेन्ज भइसक्यो, तर हामी त्यो प्रिपरेसन गर्दैछौँ जुन तयारले हामीलाई हेल्प गर्नेवाला छैन। हो कतिपय तपाईँ जस्तो अन्डर ग्रेड लेभलमा जानुभयो भने कतिपय सब्जेक्टहरूले तपाईँको एकदमै ड्रिमसम्म तपाईँलाई लग्छ। जस्तो तपाईँले मेडिकल साइन्स पढ्नुभयो भने यु क्यान बी अ डक्टर, तपाईँ सिए पढ्नुभयो भने नाउ यु क्यान बी अ चार्टर अकाउन्टेन्ट, तपाईँ इन्जिनियरिङ पढ्नुभयो नाउ यु क्यान बी एन इन्जिनियर। तर धेरैवटा अरू फ्याकल्टीहरू छन् जसमा चाहिँ तपाईँ त्यो सब्जेक्ट नलिकन, if you can simply take 7 days या 6 months course, you can get closer to the real life which you would really like to live. So the problem is संसारमा विभिन्न किसिमको रेभोल्युसन आयो, पोलिटिकल रेभोल्युसन आयो, एग्रिकल्चर रेभोल्युसन आयो, ब्ल्याक र व्हाइटको बीचमा त्यहाँनिर रेभोल्युसन आयो, इकोनोमिक फाइनेन्शियल रेभोल्युसनहरू आयो। तर एजुकेसनमा कहिले पनि रेभोल्युसन आएन। एजुकेसन इभोल्युसनरी रूपमा बढ्दैछ, तर इभोल्युसनरी रूपमा पनि कसरी बढ्दैछ? संसार कहाँ पुगिसक्यो, एजुकेसन चाहिँ बिस्तारै बिस्तारै इम्प्रुभ हुँदैछ। एन्ड द्याट इज द ट्रेजेडी अफ आवर एजुकेसन सिस्टम। सो आई किप सेइङ टु पिपल, you are going to school, you are going to college, fine, but be practical and ask yourself, what do you freaking want in your life? If you want XYZ, त्यो XYZ कुरा पाउनको लागि भविष्यमा तपाईले अहिले कुन कुन कुरामा आफूलाई तयार गर्नुपर्छ अनि त्यसमा तयारी गर्न थाल्नुस्, because that is the education which will actually help you for you to reach to your destination that you have designed for yourself. That's how I see it. Definitely औपचारिक शिक्षामा चाहिँ नि हाम्रो बदलाव धेरै नआएको हुनाले पनि हामी कन्फ्युज छौँ what we are doing versus what we want। तर जुन नेपालमा पनि अब स्पेशली हामी नेपालकै सराउन्डिङमा रहेर कुरा गरौँ, अहिले सिटिबिटी लगायतका विभिन्न चाहिँ तपाईँको ट्रेनिङ कोर्सेसहरू, भोकेसनल एजुकेसन आउँछ जुन चाहिँ तपाईँको व्यावहारिक शिक्षा भनेर
यो जुन आइरहेको छ तपाईँ पनि क्लोजली तपाईँ एज अ ट्रेनर हुनुहुन्छ जुन तपाईँहरूले दिने ट्रेनिङ पनि sort of vocational, though it is maybe certified by CTVD or not. That's a different issue. Though either you give diploma or not certification, it's a different thing. But what education trainers like you provide to your trainees is vocational, definitely. नेपालमा जुन अफर भइरहेको भोकेसनल एजुकेसनमा तपाईँले प्रोज एन्ड कन्सको कुरा केलाउनु पर्यो भने चाहिँ तपाईँले कुनलाई प्राथमिकता दिनुहुन्छ र किन? सर हाम्रो नेपालको एउटा एडभान्टेज के छ कि जसलाई हामी ठुलो डिसएडभान्टेजको रूपमा हेर्छौँ, नेपालमा हाम्रो एनजिओजहरू नन प्रफिट अर्गनाइजेसनहरू धेरै छन्, डोनर एजेन्सिजहरू बढी एक्टिभ छन्। त्यसलाई अब हामी ओभरअल रूपमा नेगेटिभ एस्पेक्ट रूपमा हाम्रो सोसाइटीले हेरेर आउँछ। तर त्यसको एडभान्टेज के छ कि डेभलपमेन्टल एजेन्सीले नन फर्मल एजुकेसनलाई चाहिँ तीव्र गतिमा अगाडि बढायो कि उहाँहरूले फर्मल एजुकेसनलाई त्यति प्रायोरिटी दिनु, नन फर्मल एजुकेसनलाई, अवेरनेस प्रोग्रामलाई, ट्रेनिङलाई, स्किल बिल्डिङ प्रोग्रामलाई, डिफ्रेन्ट इस्युमा यति प्रायोरिटी दिनुभयो कि मान्छे गाउँ ठाउँमा कुनै न कुनै उहाँहरूको सिप बढ्यो कि। सो द्याट इज वान अफ द एडभान्टेज। अनि आई थिङ्क दिस नन फर्मल एजुकेसन जस्तो आइरहेको छ नि, विच इज भेरी गुड, त्यसको क्वालिटी अझै हामीले इम्प्रुभ गर्नुपर्ने हुन्छ। मेरो इच्छा त के हो कि खासमा तपाईँको 3टा क्याटेगोरी छ, फर्मल एजुकेसन, इन्फर्मल एजुकेसन र नन फर्मल एजुकेसन। यो 3टा क्याटेगोरी बनाइयो किनकि फर्मल एजुकेसनले इन्फर्मल एजुकेसन र नन फर्मल एजुकेसनको क्राइटेरिया मिट गर्न सकेन के। 3टा एजुकेसन हुनै पर्दैन, देयर हैज टु बी एजुकेसन, हैन त, देयर हैज टु बी एजुकेसन। अरु क्राइटेरिया बनाइयो किनकि पहिलो क्राइटेरिया तपाईको नीड पूरा गरेन। तपाईँ एउटा बिजनेस भन्दा अरु बिजनेस किन सुरु गर्नुहुन्छ किनकि एउटा बिजनेसबाट तपाईलाई जे चाहियो त्यो कुरा पूरा भएन। एउटै एजुकेसन होस् र एजुकेसनमै फर्मल एजुकेसनमा इन्फर्मल, नन फर्मल हरेक किसिमको कम्पोनेन्ट आइकन एउटा राम्रो कम्प्रिहेन्सिभ प्याकेज व्यक्ति विशेषको रूपमा बनाइयोस् भन्ने मेरो इच्छा हो। सो इट इज आई थिङ्क गोइङ वेल, इन्फर्मल एजुकेसनको इन्टरभेन्सनको कारणले गर्दा धेरै कुराहरू पहिला भन्दा पक्कै पनि बेर भएको पाउँछु म चाहिँ। जुन इन्फर्मल एजुकेसन जुन तपाईँले भन्नु इन्फर्मल अथवा नन फर्मल जुन चाहिँ ट्रेनर्स लाइक we all provide to our candidates or our trainees in Nepal, स्टेजको थ्रुबाट होस् या क्लासरुमको थ्रुबाट होस्, अहिले अब जुन वाइडली भर्चुअल पनि अहिले क्लासरुमहरू चलिरहेको छ, जुनबाट मैले नन फर्मल एजुकेसन जुन अनौपचारिक शिक्षाको रूपमा चाहिँ जुन तालिमहरू दिएको छ, यसको रेगुलेटरी बडीहरूमा चाहिँ नेपालमा अभियसली देखिएको पाइँदैन र जसले गर्दाखेरि जुन अब ट्रेनर्स लाइक यु एन्ड देयर आर सो मेनी अदर्स लाई चाहिँ एउटा जुन भ्यालिडेसनको कति कुरामा कहिले कति काम गर्दै जाँदाखेरि चाहिँ नि यस आई एम दिस भन्दाखेरि चाहिँ अब प्राइडको सिचुएसन बाहिर या स्कुलको जो प्राइमेरी टिचर हो भने यस आइएम ए प्राइमेरी टिचर, आइएम अ क्वालिफाइड एन्ड भेरिफाइड प्राइमेरी टिचर भन्ने एउटा हुन्छ भने जुन एउटा नन फर्मल एजुकेसन प्रोभाइडर्सहरू हुनुहुन्छ त्यसमा सबैभन्दा साँच्चै भन्यो भने सबैभन्दा बढी रिसर्च एन्ड टाइम त्यसमा लागेको हुन्छ। तर पनि यसलाई एउटा भ्यालिडेसन बडी नेपालमा एउटा चाहिँ जुन एउटा चाहिँ तपाईँको लेजिस्लेटिभ बडीले चाहिँ यसलाई नहेरेको देख्दाखेरि चाहिँ अथवा यसलाई कसरी लानुपर्छ, यसमा तपाईँलाई अहिलेसम्म तपाईँको फिलिङ के छ? इज अ भेरी गुड वाइडली पपुलर ट्रेनर, किनभने तपाईँ प्रोफेसनली नै यसलाई करियर बनाउनु भएको हुनाले मैले तपाईँलाई सोधेँ। न त धेरैजना मान्छेहरू के हुन्छ साइडमा एउटा जब हुन्छ, साइडमा अर्को बिजनेस हुन्छ होइन, यसलाई चाहिँ नि साइडमा भइहाल्यो भने स्टेजमा सेयर गर्ने कुरा हुन्छ। बट people like you and so there are so many others who are making this as a career plus helping people, and this is the main source of income plus source of relaying the education or the knowledge as well to other people. कस्तो छ नेपालमा चाहिँ नि यो नन फर्मल एजुकेसन प्रोभाइडर्स ट्रेनर्सहरूको जुन लेजिस्लेसन र अथवा चाहिँ नि भ्यालिडेसनको बारेमा कस्तो छ र यसमा चाहिँ नि तपाईँको चाहना चाहिँ के छ, विचार के छ? थ्याङ्क यू सो मच विनोद सर। आई एम प्रिटी स्योर पहिलाको भन्दा अब तीव्र गतिमा कुराहरू चेन्ज हुन्छ, कारण पहिला भन्दा बढी हाम्रो आइटी एक्सपान्ड भइसक्यो। आइटीले गरेको एउटा कुरा के हो कि हामी संसारभरिको कुनै पनि संसारको मान्छेसँग आफूलाई कम्पेयर गर्न सक्छौँ, चाहे पनि नचाहे पनि हामी कम्पेयर गर्छौँ। जब कम्पेयर गर्छौँ हाम्रो विकनेसहरू आज हामी आफ्नो आँखा छोपौँला, भोलि छोपौँला, तर हामी दिनदिनै त्यसबाट आँखा छोप्न सक्दैनौँ। हामीले प्र्याक्टिकलिटी हामीले देख्छौँ के। अब यहाँ प्रब्लम के भयो, जब आइटीलाई हामीले साइडमा राखिदिने हो भने हाम्रो प्रब्लम के भयो भन्दाखेरि एउटा छ सोसाइटीले हामीलाई के सिकाएको छ, अर्को छ वास्तवमा कुरा के हो। हामी सोसाइटीले सिकाएको कुरालाई बढी सत्य कुराको रूपमा बुझ्न थाल्यौँ। जस्तो अहिले पनि कतिपय स्कुल कलेजको प्रिन्सिपलसँग हामीले कुरा गर्दा उहाँहरू भन्नुहुन्छ कि अरू सबै कुरा त ठिक छ तर एकचोटि मास्टर्स डिग्री चाहिँ तपाईँले गर्नुपर्छ। अरू कुरा त ठिक छ, तपाईँले गजबको बिजनेस चलाउनुहुन्छ तर एकचोटि मास्टर्स डिग्री चाहिँ तपाईँले गर्नुपर्छ। अनि मास्टर्स डिग्री गरेर तपाईँसँग जागिर छैन भने पनि तपाईँ गजबको बाटोमा हुनुहुन्छ के। अनि त्यो स्कुल कलेजमा ट्रेनिङको ट हुँदैन। तपाईँको कुनै एक्स्ट्रा करिकुलर एक्टिभिटी कहीँ हुन्छ भने तपाईँको प्रोस्पेक्टसमा हुन्छ। प्रोस्पेक्टसमा एक्स्ट्रा करिकुलर एक्टिभिटीको नाममा बास्केटबल खेलेको, एक दुईवटा राम्रो केटीहरू यसरी आफ्नो मुखमा डट पेन राखेको, एक दुईजनाले माइक समातेको यो फोटो हुन्छ, प्रोस्पेक्टसमा हुन्छ। वर्षमा तपाईँको फेयरवेल, वेलकम, पेरेन्ट्स डे यस्तो हुन्छ, द्याट्स इट।
प्रोस्पेक्टसमा लिडरशिप, क्रिएटिभिटी, पोटेन्शियल भन्ने खालको शब्द राख्ने, तर प्रोस्पेक्टसको ठ्याक्कै उल्टा उहाँहरूको प्र्याक्टिसमा हुने के। अब यो किन भइरहेको छ भन्दाखेरि किनकि हामीहरू रोबोट भइरहेछौँ। हामी त्यो कुरा बुझिरहेछौँ जुन समाजले हामीलाई आजसम्म बुझायो। आजभन्दा 15 वर्ष अगाडि तपाईँको मास्टर्स डिग्रीको भ्यालु त एकदमै बढी थियो नि त नेपालको केसमा, होइन त। जसले मास्टर्स डिग्री गरेछ उसलाई छोरी दिने चलन थियो, कसैले मास्टर्स डिग्री गरेछ ऊ त कोही पनि नभएको व्यक्ति भयो, किनकि पास हुनु पनि गाह्रो थियो। त्यसले कुनै न कुनै रूपमा इभ्यालुएसन गर्थ्यो। तर संसार यति पेसमा चेन्ज भइहाल्यो कि अहिले त्यो कुराको भ्यालु एकदमै घटिसक्यो। तर त्यही भने नि हामी सोसियल कन्डिसनिङबाट आफ्नो दिमागलाई ग्रुमिङ अप गरेका छौँ, तर प्र्याक्टिकल्ली हेरेका छैनौँ। प्र्याक्टिकल्ली हेऱ्यो भने हामी बुझ्छौँ कि संसारको ठुलो ठुलो कम्पनी, फेसबुक, गुगलदेखि अनेकौँ कम्पनी, उनीहरूले डिग्री हेर्दैनन्। उनीहरूले डिग्री हेर्दैनन्। विनोद सरको पनि अगाडि कोही आयो, म इन्टर्नसिप गर्छु भन्यो भने विनोद सरले सबभन्दा सुरुमा के पढाएको छु सोध्दैनन्। विनोद सरले व्हाट कैन यू अफर मी, व्हाट कैन यू डू, व्हाट आर योर स्किल, हाउ कैन यू हेल्प मी, कैन यू एड भ्याल्यू अन मी, यस्तो खालको क्वेसन सोध्नुहुन्छ। म पनि इन्टरभ्यू लिने क्रममा कसैले जब आएर मलाई भन्छन् कि म टपर हो भनेर, मैले दिमागमा बुझ्छु यो मान्छे टपर हो भनेपछि यो मान्छे क्रिएटिभ नहुने सम्भावना छ। यो मान्छे टपर हो, यसको ह्यान्डराइटिङ राम्रो, अनेस्टली विनोद सर यो मान्छेको ह्यान्डराइटिङ राम्रो छ। यो मान्छे टपर हो, यो मान्छेको ग्रामेटिकल एरर हुँदैन। पोइन्ट नम्बर 2, यो मान्छे टपर हो, यो मान्छे डेडिकेटेड छ, काम चाहिँ टाइममा गर्छ। बुझ्नु पनि यो मान्छे टपर हो भने चाहिँ यसले मैले भनेको कुरा मान्छ, किनकि कोही व्यक्ति भने मान्दैन भने ऊ टपर हुन सक्दैन। बुझ्नु पनि टिचरले भने मान्नु पर्यो नि। यो 3-4वटा क्वालिटी योमा छ भने मैले खोजेको डिपार्टमेन्टमा यो हुन्छ कि हुँदैन, त्यसरी जज, द्याट इज प्र्याक्टिकलिटी। अब मैले भने नि अब आएर यो पेसमा यो कुरामा हामी तीव्र गतिमा अगाडि बढ्ने सम्भावना किन छ, किनकि संसार अब खुलस्त ट्रान्सपेरेन्ट भइसक्यो। त्यही भएर हामी प्र्याक्टिकलिटी हेर्दैछौँ। आजसम्म हाम्रा विद्यार्थी अझै पनि आँखा छोप्दैछन्, होइन इक्जाम इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ? उत्तर छैन, तर इम्पोर्टेन्ट छ। किन इम्पोर्टेन्ट छ? थाहा छैन, तर इम्पोर्टेन्ट छ। तर बिस्तारै बिस्तारै अब तपाईँको यस्तो एडभोकेसी, मेरो यस्तो एडभोकेसी, संसारभरिको कुरा देख्यो भने छर्लङ्ग हुँदै जान्छ अनि ऱ्यापिड पेसमा अगाडि बढ्छ। अनि जब यो कुरा चेन्ज हुन्छ नि सर, त्यसपछि आफ्नो प्र्याक्टिकलिटीमा इन्भेस्ट गर्ने कल्चर बढ्छ। किताबमा इन्भेस्ट गर्न थाल्छन्, कोर्समा इन्भेस्ट गर्न थाल्छ, जुन कुरालाई सिकिन्छ त्यसमा इन्भेस्ट गर्न थाल्छ। आजसम्म त सेल्फ इन्भेस्टमेन्टको कल्चरै छैन। तपाईँ मोमोमा 500 रुपियाँ खर्च गर्नु होला, किताबमा यु डोन्ट वान्ट टु बाइ। मान्छेको घरमा लाइब्रेरी हुँदैन, किताब पढ्ने ह्याबिट छैन। कोर्स कतिजनाले लियौँ, कतिजनाले अनलाइन कोर्स लिन्छन् नेपालमा, कसैले पनि लिँदैनन्, होइन त। सेल्फ इन्भेस्टमेन्टको कल्चर आउँछ। जब सेल्फ इन्भेस्टमेन्टको कल्चर आउँछ, ट्रेनिङमा इन्भेस्टमेन्ट गर्न थाल्छ, त्यो हुन साथै ट्रेनरहरूको भ्यालु र प्रेस्टिज पनि बढ्न थालिहाल्छ। सो सिधै एउटा पाटोबाट होइन, यस्तो एभोल्युसनरी रूपमा कनेक्टेड भएर जानुपर्छ भन्ने मलाई लाग्छ सर। अनि द डे इज नट फार फर स्योर। डेफिनेटली यो रिभोल्युसन त ल्याउन जरुरी छ, आउँछ पनि। यसको लागि जति छिटो आयो उति राम्रो, होइन त। किन संसार यो रूपमा चलिसकेको छ। companies like Google and Facebook, they don't go through your certificates. जसले हामीलाई राख्नु भएको छ, यदि विद्यार्थी भाइ बहिनी हेर्नु भएको छ भने तपाईले संसारमा खोजेका नामहरू Google and Facebook, they don't need a certificate, they need you. They need you, and तपाईलाई के थाहा छ अन द स्पट तपाईले के प्रुभ गर्न सक्नुहुन्छ त्यो हेर्छ। सनोजीले भने जस्तै तपाईको ह्यान्ड राइटिङ, तपाईको सर्टिफिकेट्स, they are all with you and that they are for you to groom yourself. तर when you go to any companies for interviews, they will ask for what can you offer them, what you can bring them. तपाईले तपाईलाई उहाँहरुले हायर गर्दाखेरि तपाईले के लिएर जान सक्नुहुन्छ त्यो खोज्छन्। त्यही भएर आफुलाई यसरी ट्रेनर्स लाइक सनक भट्ट and everyone in Nepal, नेपालमा त हुनुहुन्छ, तपाईहरुले चाहिँ people like him will support you to shape up to that shape which company is looking for. So यो कुरा चाहिँ अनौपचारिक शिक्षा, तपाई औपचारिक शिक्षा महत्त्वपूर्ण छैन भन्न खोजेको होइन, तर त्यो सँगसँगै आफुलाई चाहिँ जीवन र जगत र प्र्याक्टिकलिजममा पनि आफुलाई चाहिँ प्र्याक्टिस गराउनको लागि द कोचेस लाइक हिम आर अलवेज देयर। र यस्तो कुराहरुमा पनि हामीले एक्सप्लोर गर्नुपर्छ। जुन पैसाले हामीले भिडियो गेम किन्छौँ, जुन पैसाले हामी चाहिँ गएर क्लब जान्छौँ, जुन पैसाले हामी चाहिँ बरु अरु धेरै अहिले पबजीमा चाहिँ बेट्स हाल्ने चलन चलिरहेको छ, दिज आर द थिङ्स वी डु, इन्भेस्ट थिङ्स इन द नलेज। इन्भेस्ट गर्नुहोस्। हामीले सेल्फ इन्भेस्टमेन्ट कल्चर बनाऊ। हाम्रो हामी जुन कल्चरमा हामी हुर्क्यौँ, हामीलाई के छ भने हामी यस्ता कुरामा कोही मान्छेले राम्रो एउटा स्पिकर ल्याएर स्टेजमा बोलेको 1000 रुपैयाँको टिकट काट्नको लागि चाहिँ वी थिङ्क लाइक दिस इज युजलेस, र हामी गर्दैनौँ र त्यही 1000 रुपैयाँको हामीले गरेर एक प्लेट तास अथवा मोमो खान्छौँ। द्याट्स द डिफरेन्स। विकसित मुलुकमा भएका विद्यार्थी भाइ बहिनी र हाम्रो देशका चाहिँ हामी जस्ता जुन हाम्रो पनि त्यही मानसिकता थियो, डेफिनेटली होइन समझी, हामी त्यही मानसिकताबाट हामी पनि हुर्किएको भनेपछि हामीले यो मानसिकता चाहिँ हामी सुधार्नु पर्ने हुन्छ। र डेफिनेटली अहिले हामीले यो समय भनेको हामीले चाहिँ जिन्दगीमा अगाडि बढ्नु छ भने वी हैव टु इन्भेस्ट इन आवरसेल्फ। इन्भेस्टमेन्ट भनेको के भने अरू पाराको समय काटेर हामीले आफूलाई सेल्फ इम्पावरमेन्ट चाहिँ मोटिभेसन प्लस व्यवहारिक शिक्षा, औपचारिक शिक्षा। तपाईले चाहिँ जुन औपचारिक शिक्षा स्कुलबाट लिनुहुन्छ त्योभन्दा बाहिर अनौपचारिक शिक्षाको लागि चाहिँ यु ह्याभ टु नक डोर्स इफ यु आर नट सेल्फ सस्टेनेबल। एन्ड
people like Saunak Bhatta, and there are so many names you can. Every मान्छेबाट तपाईहरु मोटिभेट हुनुपर्ने जरुरी छैन. So you can choose them, but knock the doors, and they will definitely guide you because they have done so much research in their life. They have seen so many failures. They have उहाँहरु धेरै जति लडिसकेका हुन सक्छ. उहाँहरु लडेर धेरै चाहिँ उठिसकेका हुन सक्छ. र जिन्दगी भनेको नि गल्ती सबै आफैले गरेर सिक्नको लागि छोटो छ. अर्काको गल्तीबाट सिक्यो र अर्काको ज्ञानबाट सिक्यो भने नि हामी चाँडै अगाडि बढ्न सक्छौं. We can be something. Anyways, यो कुरा ज्ञान गुणको कुरा मोटिभेसनको कुरा डेफिनेटली I cannot be better than Saunak ji and all. So तर मेन कुरा हामीले चाहिँ नि आज उहाँ जस्तो गेस्टलाई यो शोमा ल्याउनुको कारण चाहिँ I want all of us, everyone here to know औपचारिक शिक्षा, अनौपचारिक शिक्षा र जिन्दगीमा आफूले आफूमाथि इन्भेस्टमेन्टको महत्त्वको बारेमा बुझ्नलाई. सनोक जी, तपाईको यात्रा यति लामो छ, तपाईले धेरै जना छ, लाखौं तपाईको चाहिँ लाखौं मान्छेको चाहिँ जिन्दगीमा तपाईले इम्प्याक्ट परिसक्नु भएको छ. तपाई एकदमै स्पिरिचुअली प्र्याक्टिकली बोल्ने मान्छे. यो एनर्जी कहाँबाट आउँछ सनोक जी? तपाईमा यु मेन्टेन योर एनर्जी. तपाईको लाइफमा नि अप्स एन्ड लोज हुन्छ नि, अप्स एन्ड डाउन सबै हुन्छ. एउटा मोटिभेसन स्पिकरको लाइफमा जिन्दगीमा दुःखै आउँदैन भने जस्तो देखिन्छ बाहिरबाट त. डेफिनेटली वी अल गो थ्रु इट. सो यु हेभ बीन थ्रु इट. तर अहिले पेन्डेमिक छ. तपाई obviously एज अ बिजनेस हेर्ने हो भने, एज अ पर्सन हेर्ने हो भने पनि we all are in our lows. But whenever we see your TikToks and your Facebook and everywhere and YouTube, you are very energetic and you are spreading so much energy around. How do you retain those energy within you? कसरी आफूलाई चाहिँ कसरी यसरी एकदम insightful and energetic राख्नुहुन्छ? Thank you so much, Binod sir. Lamo समय मैले लाइफमा I have considered myself to be an unlucky person, literally. Lamo, and I had a lot of logic, lot of evidences, and they were true. Maybe त्यो फेस त्यस्तै किसिमको थियो होला. लामो समयसम्म. Like I said, my first achievement, which I felt was achievement, was जब क्लास 6 मा अलिअलि स्कोर आयो या 7 मा मैले त्यो पर्फर्मेन्स राम्रो गरे. So there has been series of त्यो आफू लो सेल्फ एस्टिम फिल गर्ने खालको मोमेन्ट्स. अनि I have always considered myself to be an unlucky person. तर अहिले आइकन तपाईले जुनसुकै पनि मेरो बारेमा क्वेशन सोध्नु भयो भने I somehow like to thank God, literally. अनि अहिले तपाईले सोध्ने क्रममा जब तपाईले एनर्जीको कुरा सोध्नु भयो, I literally have to thank God and not give credit to myself. Because there are many people who are working harder than myself. There are many people who are practicing public speaking more than me. Or maybe I'm pretty sure कि म एकदमै बढी मेहनत गर्ने मान्छे चाहिँ हुँ हैन public speaking मा for sure. But there are people who work very hard. But there are a lot of performers, a lot of artists. But when I'm in the stage, I'm able to bring out that energy. अनि त्यसमा I cannot take complete of the credit. I have to thank God. मेरो जस्तो खालको उहाँले मलाई दुब्लो पातलो शरीर भए तापनि त्यो त्यो सर्ट टर्मको स्टामिना उहाँले दिनुभयो जुन म 5-6 घण्टासम्म sometimes Binod sir we do course for like 3-4 days. एक दिनमा 10-11 घण्टा consistently. That is a big deal. And I'll tell you, हामीले actually गन्तव्य renovation भन्ने ट्रेनिङ गरेको थिए. It was one piece training. त्यो ट्रेनिङको मैले थीम लाइन के राखेको थिएँ भन्दाखेरि the title was गन्तव्य renovation and the theme line was getting wild without being drunk. ड्रङ्क नभइकन वाइल्ड हुने भनेको थियो के. अनि त्यो हामीले कहिले गर्यो भन्दाखेरि न्यू इयर इभमा गर्यौं. न्यू इयर इभदेखि न्यू इयरसम्म हैन. अनि हामीले नगरकोटको एउटा हल हामीले बुक गर्यौं. त्यहाँ गयौं हामी 40 जना जति पार्टिसिपेन्टहरु. वाउ, इट वाज वन्डरफुल. डिस्को लाइट पुरै हलमा सेटअप गरिकन हैन त्यो भाइब दिने गरी हामीले त्यहाँ सुरु गर्यौं. 3 बजे ट्रेनिङ सुरु भयो लगभग. अर्को दिन बिहान 6 बजेसम्म ट्रेनिङ नन स्टप. रातभरि कोही सुत्या पनि हैन. 3 बजे 4 5 6 7 10 11 12 बिहानको 3 बजे 4 बजे 5 बजे बिहानको 5 बजे नगरकोटको डाँडामा गएर सनराइज शुद्ध हेरेर फर्केर शुद्ध अलिकति ट्रेनिङ. देन पिपल रिटर्न ब्याक. नन स्टप 18 आवर्स को ट्रेनिङ कोर्स. आई एम द ओन्ली ट्रेनर. अनि that was definitely not just pain in ass, that was pain in every inches of your body. अनि we have been doing such kind of effort. So foremost of all I have to thank God. अनि त्यो बाहेक चाहिँ I think it's also because of that belief system कि I don't want to play as a loser. म कुनै काम गर्छु भने I want to play perfectionist. I want to play to my greatest extent of possibility. अब हरेक मैले बनाउने कन्टेन्टमा म आफ्नो 100% दिन्छु भन्ने होइन हैन. तर I try my level best to not really underestimate myself or not really हुन्छ नि be in a position on which I'm not liking my own creation. किनकि म कुनै पनि कुरा निकाल्छु भने मेरो सिद्धान्त के छ कि I don't know if other people are going to like it or not. That's going to be my interest, but my major interest is I'm going to be impressed out of it. अनि म यस्तो तरिकाको I'm like a perfectionist. अनि यदि म इम्प्रेस भएको छु भने त्यसपछि अरु व्यक्ति इम्प्रेस भाछनन् भने कि त त्यो व्यक्ति खतरा हो बुझ्नु भने कि त त्यो व्यक्तिको जजमेन्टमा के इश्यू छ के. म त्यस तरिकाले हेर्छु. So I got to be impressed out of my video. I got to be happy with my soul. I got to be impressed with the idea which I've come up with. If that is so, man, that it's going to allow me to sleep well. Otherwise अरूले तारिफ गरे पनि एकछिनलाई म फुर्किउँला, but I'm going to feel that vacancy inside of myself. And that helps me.
That really helps me. Definitely, life we need to do what makes us keep our energy and motivation, that aura within us as well. मान्छेले सोनकजी किन कस्तो हुन्छ भने लाइफको धेरै फेज हुन्छ। म पनि अब बाल्यकालबाट यहाँसम्म आइसक्दाखेरि र तपाईँ पनि अथवा धेरै हाम्रो साथीभाइहरू जसले हामीलाई हेर्नु भएको छ, हामी जीवनको हरेक फेजमा होइन, हामी बाल्यकाल एउटा चाहिँ युवा अवस्था, वयस्क अवस्था, हामी बुढापामा बुढेसकालमा जान्छौँ होइन। सबै अवस्थामा हामी चाहिँ नै एउटा विभिन्न फेजेसबाट गुज्रेको हुन्छ सोनकजी होइन। तर हरेक फेजमा हामीलाई चाहिँ नै पास्टको रिग्रेटहरूले गर्दा कतै न कतै पास्टको चाहिँ एउटा रिग्रेटले हामीलाई पिलिरहेको हुन्छ। एउटा ब्याक अफ द माइन्ड होइन, हामीलाई चाहिँ कता कता हामीलाई खाइरहेको हुन्छ। त्यो कुरा नहुन दिनको लागि र हाम्रो फ्युचरमा चाहिँ ओरिएन्टेड भएर फ्युचरको जुन एउटा होपमा रहेर बाँच्नको लागि र पास्टको जुन हामीलाई यो हाम्रो ब्याक अफ द माइन्ड हामीलाई किल गरिरहेको जुन फिलिङ्स छ नि, त्यसलाई चाहिँ अभोइड त गर्न सकिँदैन, तर त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले कस्ता उपायहरू अपनाउन सक्छौँ? Binod sir, having regret is good. Not having regret is bad. मलाई चाहिँ त्यस्तो लाग्छ. I want some people around me to regret for what they have done. And I feel sad that they don't regret. किनकि regret नगर्नुको अर्थ empathy नहुनु हो. Regret नगर्नुको अर्थ आफ्नो मिस्टेकलाई एनालाइज नगर्नु हो. Regret नहुनुको अर्थ ह्युम्यानिटी नहुनु पनि हो है. हेर्नु, हामी यति जनावरलाई मार्छौँ and we don't regret even for a second. मच्छर यहाँ उड्यो भने म ताली बनाएर बजाएर मच्छरलाई मारिहाल्छु and we don't even have 0.1% of regret. मैले बाटोमा कक्रोचलाई मार्छु, पुरा त्यो बेगन सेगन पैसा खर्च गरिकन म मार्छु अनि we don't have 0.1% of regret. हामी मान्छेलाई कस्तो नराम्रो तरिकाले धोका दिन्छौँ आफ्नो स्वार्थको लागि. We don't have regret. हामी एउटा प्रोडक्टलाई हामी 1000 गुणा बढाइ चढाइ, यदि कोही सोझो मान्छे मूर्ख मान्छे आयो भने उसँग पैसा नभए तापनि उसलाई हामी लुट्छौँ एज अ बिजनेस पर्सन and we don't have 0.1% of regret. संसारमा रिग्रेट बढी चाहिएको छ. रिग्रेट नभएका मान्छे धेरै भएर संसार स्पोइल भयो जस्तो लाग्छ मलाई. फर्स्ट थिङ, we want people to have more regret first. प्रब्लम तब हुन्छ जब रिग्रेट नहुने मान्छेलाई हुने होइन कि जो व्यक्तिलाई रिग्रेट हुने बानी छ नि, ऊ व्यक्ति जब रिग्रेटमा परेको छ तब हो कि प्रब्लम तब हो जब नहुनु पर्ने कुरामा रिग्रेट हुन्छ नि, जब चाहिने भन्दा बढी रिग्रेट हुन्छ नि, द्याट इज अ प्रब्लम. Point number 2. So point number 3, regret is trying to teach you a big lesson so that you don't repeat it. Regret doesn't really happen by chance. It is happening with a purpose, and the purpose is regret is directly telling into your ears, learn it man, learn it यस्तो तरिकाले कि you do not repeat it, you do not dare to repeat it. त्यो कुरा रिग्रेटले जोर तरिकाले चिच्चाएर हाम्रो दिमागमा भन्दैछ, but we fail to understand it. त्यो कुरा बुझ्ने हो, त्यसबाट लेसन लिने हो. That is the best thing you can take from regret. Point number 3. Point number 4. अब finally तपाईँ त्यो पोजिसनमा पुग्नुभयो जतिखेर okay, you're tired of regret, you've learned the lesson, you've taken that commitment, you've done everything to transform yourself. अब रिग्रेटको एक्सपायरी डेट आयो, अब त्यसलाई हटाउनु पर्यो हैन त. लेसन नसिकेसम्म रिग्रेटलाई नहटाउनुस्, नत्र त्यो रिग्रेट आएको कामै हुँदैन. नत्र तपाईले ह्युम्यानिटीको भ्याल्यु बुझ्नु भएन. तपाईको हरेक इमोसनले तपाईलाई के सिकाउँछ विनोद सर? तपाईको एंगरले सिकाउँछ, तपाईको एक्सपेक्टेसनले सिकाउँछ, तपाईको सैडनेसले सिकाउँछ. हरेक इमोसनको कुनै न कुनै रिजन छ. रिग्रेटको ठूलो रिजन छ. रिग्रेट इज वन अफ द भेरी पावरफुल इमोसन. रिग्रेट इज समथिङ दैट कैन डिस्ट्रोय यु. के कस्तो पावरफुल कुरा हेर्नुस् त, एउटा कस्तो खतरा बिस हो नि जसले तपाईको त्यो एभिल पार्टलाई डिस्ट्रोय गरिदिन्छ वन्स एन्ड फरएभर. तपाईले राम्रो काम गरेले त रिग्रेट हो, नराम्रो काममा हुने हो नि त. सो लर्न दैट लेसन. And once you have learned it, now step number 4, अब रिग्रेटको एक्सपायरी डेट अब त्यसलाई फाल्ने. अब कसरी फाल्ने त? अनेकौं टेक्निक हुन्छन्. मैले आज भर्खर एउटा डिस्कभर गरेको टेक्निक चाहिँ point number 4 मा we run away from our regret. We try to skip our regret. हैन त्यस्तो हैन, राम्रै सोच्न, के भएर फेरि हैन तैले यस्तो गरेस्, बुझ्नु नि? That dialogue, we are always on that conflicting part of ourselves. So you have to face your regret. रिग्रेटलाई अगाडि ल्याउने भन्ने, yes I did this, yes bloody damn it, I bloody this, I did it. Yes, I did. And I have regret. You shout out loud. You look yourself in the mirror and then you cry out loud. आफूले भन्नुस् कि I have that regret. I did bad thing. Face it and say you did it bad. अनि it may not remove it completely. तर एक मोमेन्टको लागि it's going to bring silence in you. दुईटा खालको ट्रान्सफर्मेसन हुन्छ. एउटा भनेको once and it is a breakthrough. That one moment there is a breakthrough. अर्को भनेको there has to be moment, thunderstorm, moments, thunderstorm, silence. हैन त? So one of the approach can be this thing that can really help. अर्को भनेको रिग्रेटले तपाईलाई केही सिकायो, अब रिग्रेटलाई ट्रान्सफर्म गर्नुहोस् आफ्नो कुनै एक्सनमा, कन्भर्ट it into some action. जब रिग्रेटको थ्रुबाट you take some action, it gives you a sensation कि त्यो रिग्रेट वर्थ इट त थिएन. Now it's a very difficult thing. ठुलो रिग्रेट छ भने त्यो रिग्रेट worth it भन्ने कुरा बुझ्न दिमागलाई अति नै गाह्रो कुरा हो. तर if you can do something out of it and if you can convert, now this is a very powerful point. If you can, it's an emotional plane. If you can convert that regret into gratitude, Binod sir, that is the moment of transformation. That is exactly.
when you transform your regret into gratitude. Very well said, सनकजी. तर मान्छेलाई हुन्छ नि, हामीलाई जिन्दगीमा पश्चाताप धेरै हुन्छ सनकजी, होइन? कहिले Yeah, कहिले yeah. सानो कोही मान्छेले काम गर्दै जाँदाखेरि आफ्नै मान्छेलाई, आफ्नै व्यक्तिलाई, आफ्नै परिवारलाई चाहेर या नचाहेर झुकिएर कहिले कहिले हुन्छ नि, बाई मिस्टेक हामीले धोका दिएको हुन्छौँ अथवा लुज गरेको हुन्छौँ अथवा हर्ट गरेको हुन्छौँ, जे पनि हुनसक्छ, सिचुएसन जे पनि हुनसक्छ। तर र त्यसलाई हामीलाई थाहा हुन्छ त्यो सिचुएसन आफूले गर्दा घटेको हुन्छ र त्यसमा पश्चाताप पक्का पनि हुन्छ, होइन? र कति हामी बोल्न सक्दैनौँ र त्यसले गर्दा हामीलाई वर्षौँसम्म मनभित्रै आफूलाई पिल्साइरहेको हुन्छ। कस्तो अवस्थामा गएर चाहिँ हामीले आफूलाई ओपन अप गर्न सक्छौँ र कस्तो अवस्थामा आफूलाई पुर्याएर चाहिँ हामीले ओपन अप गरेर त्यो कुराहरूलाई चाहिँ मिनिमाइज गरेर अगाडिको लाइफको गोल सेट गर्न सक्छौँ? सर, यो रिग्रेटको अपोजिट इमोसन नै ग्र्याटिट्युड हो। ग्र्याटिट्युडको अगाडि रिग्रेट टिक्न सक्दैन र रिग्रेटले ग्र्याटिट्युड ल्याउन दिँदैन। जब ग्र्याटिट्युड तपाईँले आउँछ, जस्तो तपाईँ स्याडनेसलाई कसरी हटाउने? जब खुसी हुनुहुन्छ। एङ्गरलाई कसरी हटाउने? जब पिसफुल हुनुहुन्छ एङ्गर आउँदैन। जब ह्याप्पी हुनुहुन्छ तब स्याडनेस आउँदैन। त्यो अपोजिट इमोसन भयो। रिग्रेटको अपोजिट इमोसन ग्र्याटिट्युड हो। अनि ग्र्याटिट्युड अति पावरफुल इमोसन हो। त्यसले गर्दा रिग्रेट पनि अति नै डेन्जरस नेगेटिभली इमोसन हो। इफ यु क्यान एक्सपिरियन्स द मोमेन्ट अफ ग्र्याटिट्युड, तपाईलाई रिग्रेटले जसरी उज्यालो आएपछि तपाईँको छाया पछाडि जान्छ नि, त्यसरी जब तपाईँ ग्र्याटिट्युड ल्याउनुहुन्छ नि आफ्नो मनमा, तब त्यो रिग्रेट भन्ने कुरा आफै पग्लिँदै जान्छ। द क्वेसन इज हाउ टु ब्रिङ ग्र्याटिट्युड। ग्र्याटिट्युड ल्याउनु त अनेक तरिका छन्। त्यही कुरामा म्याजिक हेर्ने, त्यही रिग्रेटमै कहिलेकाहीँ म्याजिक पाउनु पनि सकिन्छ। त्यसबाट कुनै किसिमको आफ्ना इम्प्रुभमेन्ट ल्याएर पनि हुनसक्छ, कुनै एक्सन लिएर हुनसक्छ। कहिलेकाहीँ आकाशमा हेरिकन त्यो रिग्रेटलाई सबै आँसुको रूपमा कन्भर्ट गरिकन पुरै आँसुले फाली आफूलाई पखालिकन हुनसक्छ। यस्तो बेला कहिलेकाहीँ भगवानको सहायता लिइकन पनि हुनसक्छ। कहिलेकाहीँ त्यही व्यक्ति जसलाई नराम्रो गर्यो त्यो व्यक्तिको अगाडि आफूले गरेको त नराम्रो कुरालाई कन्फेस गरिकन सेयर गरिकन हुनसक्छ। रिग्रेटलाई बगाउने एउटा तरिका आँसु हो, रिग्रेटलाई हटाउने एउटा तरिका पक्कै पनि ग्र्याटिट्युड। डेफिनेटली। तर यो रिग्रेट र ग्र्याटिट्युडको हामी कुरा गर्दा जाँदाखेरि हामीले भनेछौँ, हाम्रो चाहिँ गाउँघरमा हाम्रा सिनियर, हाम्रा बुवा आमाहरूले, हामीले साथीभाइले पनि एकअर्कालाई भन्दाखेरि ओए बोल्न, तैँले त्यो मनमा भनिस् भने तेरो मनको पीडा हट्छ कि, तँलाई हल्का हुन्छ नि, हल्का हुन्छ, भन्न, मलाई सेयर गर्न भन्छौँ नि। खास त्यो भनेको चाहिँ के हो खास? Binod sir, every one of us, we want to be understood. And when we feel like people are not understanding us, we tell to ourselves कि I'm alone, म एक्लै छु, मलाई कसैले पनि बुझ्दैन, मलाई बुझ्ने व्यक्ति मै हुँ। अनि त्यतिखेर मान्छेले अरू मेटाफोरलाई हेर्छन्। मलाई त यो मेरो कुकुरले मात्रै बुझ्छ, किनकि कुकुरले बोल्दैन। मलाई त यो रुखले मात्रै बुझ्छ। त्यतिखेर तपाईँ अरू त्यस्तो किसिमको साथी खोज्न थाल्नुहुन्छ। मैले यो अघि हाम्रो पहिलो एन्सरमा पनि जान्छ विनोद सर, वी आर नट कम्प्लिट। बुझ्नुभयो नि, हामी एकदमै इन्कम्प्लिट बिङहरू हौ के। देव हुन्छ नि, देव आर कम्प्लिट। ह्युमन बिङ आधा कम्प्लिट आधा इन्कम्प्लिट, वी आर इम्पर्फेक्ट। अनि तल गइकन अरू हुन्छन् देव, मानिसभन्दा पनि जुन तल हुन्छन् तपाईँको डेभिल्सहरू हुन्छन्, दे आर लाइक एकदमै जेरो के। त्यसपछि त्यो पुरै इन्कम्प्लिट भन्दा पनि तल के, नट इभन स्टार्टिङ टु कम्प्लिट। हामी इम्पर्फेक्ट भावनाले त्यो किसिमको हामीमा उदाहरण हुन्छ। वी निड समबडी, वी निड सम पिपल आफूलाई त्यो कम्प्लिट गर्नको लागि। सो वी हेभ दिस आइडिया एन्ड दिस विलिङनेस टु बी अन्डरस्टुड। अनि यसमा उता पनि जान्छ कि, त्यो लभको उसमा पनि जान्छ कि। लभ के हो त? वी आर फाइन्डिङ समबडी एल्स हु क्यान कम्प्लिट अस। त्यो कम्पेनियनसिप हामीले खोजेछौँ। सेक्स पनि के हो त? दुईटा एनर्जीको हामीहरू फ्युजन त्यहाँनिर खोजेछौँ। बुझ्नुभयो नि, यो सबै भित्री हाम्रो रूपमा जान्छ कि। त्यो भित्री रूपलाई अनि एक्सप्रेस गर्ने बेला जब तपाईँको इमोसन कुनै कुन्ठिएको छ, जब तपाईँलाई आफू एक्लो भन्ने खालको अनुभूति भइरहेको छ, त्यतिखेर त कम्प्लिसनको डिजायर बढी हुने भयो। जतिखेर तपाईँ भोको हुनुहुन्छ खानाको डिजायर बढी हुने भयो। त्यतिखेर कोही व्यक्तिले मेरो कुरा बुझ्दै हुन्थ्यो भन्ने इच्छा बढी हुने भयो है। अनि अब हामीलाई पनि त्यो कुरा थाहा छ कि मेरो कुरा कसैले बुझ्दैन र अरूको पनि बुझ्दैन, त्यसले गर्दा अरूको कुरा म बुझ्न सक्छु कि भन्ने थाहा छ। त्यसले गर्दा हामी कहिलेकाहीँ हेल्प गर्नलाई भन्छौँ कि त मलाई सेयर गर्न, एन्ड दे आर राइट। किनकि अब यो हामीहरूको बेसिक इनर निड तर्फ गइसकेपछि अब आउँ अर्को इमोसनल साइकोलोजीमा आउँ। तपाईँको इमोसन बग्न चाहन्छ। जब तपाईँको इमोसन रिजिड हुन्छ नि, त्यो त्यहीँ बस्छ, त्यो बग्न चाहन्छ। त्यसलाई बगाउने कसरी? जस्तो अघि मैले जुन टेक्निक, यस आई हेभ डन द्याट मिस्टेक, आई रिग्रेट जुन भने नि, त्यो तपाईँको जोरले कराइकन त्यो इमोसनलाई पगाल्ने तरिका भयो। आँखाबाट जब आँसु आउँछ तब त्यो इमोसन पग्लिन्छ। जब तपाईँ बिहान एक्सर्साइज गर्नुहुन्छ, तपाईँको शरीरको हर्मोन्स किन चेन्ज हुन्छ त? केमिस्ट्री किन चेन्ज हुन्छ? किनकि तपाईँको बाहिरबाट पसिना आउँछ, फिजिकल मुभमेन्ट हुन्छ, त्यहाँदेखि तपाईँको इमोसन बग्न खोज्छ। जब तपाईँ रिसाउनुहुन्छ, तपाईँको एनर्जी एकदमै घट्छ, तपाईँको इमोसन र शरीर एकदमै कनेक्टेड छ, तपाईँको इमोसन बग्न चाहन्छ। र त्यो इमोसनलाई बगाउने एउटा माध्यम भनेको तपाईँको शब्द पनि हो।
जब तपाईँ जङ्गलमा गएर बोल्नुहुन्छ इमोसन पग्लिन्छ र जब तपाईँ अरू व्यक्तिको अगाडि बोल्नुहुन्छ र अर्को व्यक्तिले हमा ह मिलाइदिन्छ कुरा बुझ्दिन्छ त्यतिखेर त तपाईँ त कम्पेनियनशिप पनि पाउनुहुन्छ तपाईको इमोसन पनि पग्लिन्छ so there are a lot of aspects to look into it sir, but that is definitely listening wonderfully is definitely an amazing way to help somebody to heal. तर अहिलेको सिचुएसन जुन छ पेन्डेमिक हामी अहिले चाहिँ यो विश्व आक्रान्त भएको बेलामा यो आई थिंक वी द लकिएस्ट भन्ने कि अनलकिएस्ट भन्ने ब्याच अफ द जेनेरेसन हामीले चाहिँ जुन कोरोना जस्तो एउटा वर्ल्ड पेन्डेमिकको जुन फेस पनि गरिरहेको छौँ यो बेलामा सबैजना मान्छेलाई कुनै न कुनै रूपको चाहिँ कसैको बिजनेस कसैको फ्यामिली कसैको हेल्थ हरेक कुराको चाहिँ एउटा च्यालेन्जेसले गर्दाखेरि उहाँहरू स्ट्रेसमा हुनुहुन्छ यो बेलामा कसलाई गएर भन्ने कसलाई सबैलाई भन्दाखेरि सबैको आफ्नो समस्या छ सो हाउ पिपल लाइक अस यु एन्ड आई ऑल अफ अस can manage this stress and focus on what we started before this pandemic and what we have to connect to that what we started and then सुरु गरेको पेन्डेमिक भन्दा अगाडि सुरु गरेको हाम्रो प्लान हाम्रो भिजन हाम्रो सपना हाम्रो गोल अथवा अनटिल अनलेस यो अहिलेको पेन्डेमिकको यो सिचुएसन चेन्ज नभएको भएसम्म चाहिँ त्यसलाई पछि पनि कुरा गर्नको लागि यो जुन बेलामा यो यस्तो पेन्डेमिकको सिचुएसन आफूलाई सेल्फ मोटिभेटेड राख्नको लागि आफू र आफ्नो परिवारलाई चाहिँ एकदमै मोटिभेटेड एनर्जेटिक राखेर पोजिटिभ माइन्डेड सकारात्मक सोचका साथ उहाँहरूलाई चाहिँ एकदम काम डाउन गर्नको लागि कस्ता कुराहरू अपनाउनु पर्छ विनोद सर हजुरले दुईटा प्रश्न यहाँ राख्नुभयो म दुईटैमा जान्छु पहिलो चाहिँ हामी सबैजना जतिजना पनि सुन्दैछौँ नि म कसलाई सेयर गर्ने मात्रै नसोचौँ कि म कसको सुनौँ भनेर पनि सोचौँ किनभने हाम्रो घर घरमा कोचेसहरू आइहाल्छन् अब सुन्ने क्रममा एडभाइस नदिउँ यहाँ सबैलाई म भन्न चाहन्छु जस्ट डोन्ट बी एन एडभाइजर कोही त्यहाँ तपाईँको प्रब्लम लिएर के यस्तो गरेर के उस्तो गरेर मेबी त्यो व्यक्तिलाई तपाईँको एडभाइस चाहिएको छैन तपाईँ सुन्नुहोस् भन्ने मात्रै उसको इच्छा छ जस्तो मेरो अगाडि जब कोही व्यक्ति आउँछन् कतिजना व्यक्ति म सुनौँ भनेर आउँछन् अनि कतिजना व्यक्ति मसँग एडभाइस लिन आउँछन् उहाँले मलाई मानेका छन् र मैले एउटा लाइन मैले हावा लाइन भने पनि उहाँ त्यो कुरालाई लिकन आफ्नो लाइफलाई चेन्ज गर्न थाल्छन् के त्यो ट्रस्टको कारणले गर्दा पनि हो तर जहिले व्यक्ति एडभाइस लिन आउँछन् जस्ट बी अ लिसनर तपाईले राम्रो तरिकाले सुन्नु भयो भने तपाईले पहाडलाई पगाल्दिन सक्नुहुन्छ किनकि हरेक कुरा यहाँ कुनै न कुनै रूपमा आफूलाई एक्सप्रेस गर्न चाहन्छ के जसको इमोसन छ नि पहिलो कुरा लेट्स बी अ लिसनर अनि सुन्ने भनेर तपाई फेसबुकमा इज देयर एनीबडी डिप्रेस्ड कम हियर आई एम रेडी टु टक आई मीन जस्ट डोन्ट गिभ दैट स्टन्ट हैन द्याट्स अ गुड वे टु गिभ सिम्प्याथी यस तपाईले त्यो स्टन्टको लागि मात्र नहोला हैन इट मे बी सिम्प्याथी बट आई डोन्ट नो इफ द्याट्स गोना वर्क some people may come out I want somebody to listen me please listen me भनेर कोही व्यक्ति आउला some helpless people but many are not going to come that way right go out there and talk with people every people they are somehow sad not every a lot of people talk with them अनि कुन बाइक किनी स्यार खाना कुन खाइ स्यार के छ यार I mean not just those things like life talks के talk about life what's happening with your life how is your relationship going on when was the last time you cried when was the moment when you're really happy when was the last time you're truly excited यो क्वेशन हान्दिनुस् कसैले यस्तो कुरा गरेको थिएन यार भन्ने हुन्छ त्यो मान्छेलाई एन्ड देन द कन्भर्सेसन बिगिन्स पोइन्ट नम्बर 1 पोइन्ट नम्बर 2 देयर आर लिसनर्स अब अघि भने हामी सबजना लिसनर हौं दोस्रो पोइन्टमा इफ यु आर समबडी हु वान्ट पिपल टु यु वान्ट गुड बन्डिङ अब हुन्छ नि तपाईलाई के होला कि आई डोन्ट वान्ट पिपल टु लिसन टु मी तपाईको इगोले भन्छ के त्यो कुरा बट यु वान्ट इट ओके यसलाई म भाषा चेन्ज गर्छु you don't want somebody to listen to you but you want people to have good bonding with you right we want good bonding there are people who want to have good bonding with you right binod sir bonding ko spelling pani milcha binod bonding bonding I mean there are good listeners around you hire some coaches get some online courses go to some people and find listeners and have conversation with them point number 2 point number 3 ma jam binod sir ko arko jun prashna थियो अहिलेको अवस्थामा how do you really upgrade yourself I mean तपाईको इच्छातर्फ तपाई जानु न तपाईको बानीले तपाईलाई जहाँ लगिने तपाई त्यही जाने हो बुझ्नु पनि त्यसले गर्दा you got to work out on your habits get some good habits what are those habits point number 1 read some good books त्यो किताब जसले तपाईलाई गएर चेतन भगतको किताब पढ्ने अनि I'm going to have sex in this position I mean no not just that chapter of life यस्तो तरिकाको किताब पढ्नुस् कि that helps you to build your intellect and gives you that kind of inspiration पहिलो दोस्रो listen to some tapes तपाईलाई विनोद सरको भिडियो मन पर्ला सौनक भट्टको मन पर्ला या नै नेपालीहरुको म सुन्दैन कहाँ नेपालीहरुको सुन्छु म इन्डियन स्पिकरको सुन्छु भन्ने खालको चाहिँ इन्डियनको सुन्नु होला नत्र हैन म त सिधै खैरेको सुन्ने हो भनेर उही खैरेको सुन्नुहुन्छ जोसँग तपाईको वेभलेन्थ मिल्छ हैन विनोद सरलाई खूब मन पर्यो यो कुरा हैन त तपाईलाई अरु कुनै देशको व्यक्तिसँग मिल्छ भने त्यो वेभलेन्थ मिल्ने व्यक्तिको कुराहरु सुन्नुस् point number 2 point number 3 you're gonna have the habit of physical exercise biana yeah meditation yoga some physical exercise that's point number 3 point number 4 is reflection diary writing diary nikalne lekhne harek din bhai hafta ma ekchoti that's an amazing habit to do point number 5 watching some wonderful movies inspirational movie Lucy just the movie हेर्नुस् तपाईको 128 कि 124 hours त्यस्तो खालको मुभीहरु हेर्नुस् there are
plenty of movies that really inspires you and shakes you up. त्यस्तो खालको कुराहरु सुन्नुस्. Point number 6, connect with people. फेसबुकमा जानुस्, तपाईको स्कुलको तपाईको प्लस 2 को साथीहरुलाई भेट्नुस् and send them good message. Start connecting with them. Point number 5. Point number 6, have some goals, some unique goals, some good aim, right? It may be guitar सिक्ने, it may be music सिक्ने, it may be dance सिक्ने, it may be exercise गर्ने, it may be नयाँ language सिक्ने, it may be आफ्नो skill बढाउने, it may be online courses, it may be coaching, it may be doing something, it may be content creation, it may be starting TikTok, it may be, starting a podcast, it may be being a YouTuber, it may be, simply doing nothing and giving yourself a challenge. I'm going to do nothing for 1 hour and simply sit out here, do anything, but give yourself an aim. जब तपाईको दिमागमा aim छ, you direct yourself on that direction and overthinking it starts to go down. Remember, pandemic को best thing के हो भन्दाखेरि संसारभरिको मान्छेलाई भएको कारणले गर्दा पनि you can compare and that comparison will make you feel you are not alone. But at the same time, it is the play of your thought and emotion, right? तपाईको thought लाई गाह्रो भयो, तपाईको emotion लाई गाह्रो भयो, तपाईको अवस्थाले गर्दा तपाईको thought र emotion balance हुन नसक्याउने, तपाई अवस्था change गर्न सक्नुहुन्न, but you can change your thought, you can change your emotion, take in charge of the things which you can control. That is how you improve your leadership quality on your everyday life. You may not be able to change the system, but you can somehow change yourself and be a better person, even when the situation is not really in your control. Definitely, Saunak ji. तपाईलाई डेफिनेटली पनि अवगत नै होला, हामी अहिले फेसबुक र युट्युब प्लेटफर्ममा साइमल्टेनियस लाइभ छौं र हामीले चाहिँ नि यदि कसैले त्यहाँ अरु आएका जुन नर्मल कमेन्ट्सहरु हामी पढ्दैनौं, तर कसैले चाहिँ नि प्रश्न सोध्नु भयो भने चाहिँ हामीले त्यसलाई कभर गर्छौं यो शोमा चाहिँ. I've got a question for you from I could have answered this question, but definitely guest लाई नै सोध्नु भएको हुनाले म तपाईलाई नै YouTube प्लेटफर्ममा किरण गुरुङले सोध्नु भएको छ सनक जीलाई यो प्रश्न. What qualification is needed and license accreditation is needed to be a life coach trainer? उहाँले सोध्नु भएको छ. अब यसमा दुईटा पार्ट पर्छ. पहिलो चाहिँ the best life coaches in the world, they don't have life coaching certificates. They are the pioneers, they are the founders. बुझ्नु भयो नि? First, it is about your talent, it is about your skill, it is about knowledge and wisdom. कुन चाहिँ जस्तो तपाई डाक्टर बन्नको लागि त चाहियो सर्टिफिकेसन हैन त, कतिपय कुरा तपाईको सर्टिफिकेटले बोल्छ, कतिपय कुरा तपाईको स्किल एन्ड नलेजले तपाईले अल्टिमेटली ल्याएको आउटकमले बोल्छ. That is one thing. The best ones, they don't have those certificates. पहिलो. दोस्रो है त, दोस्रो भनेको चाहिँ it is better if you have certificate, right? But it is not about certificate, it is about knowledge. Knowledge पनि पाउने, certification पनि लिने. अनि त्यसको लागि चाहिँ what you can do is you can go to like lot of certification programs, take some courses, get certified, अनि त्यसले तपाईलाई हेल्प गर्छ. नेपालमा भन्दा पनि तपाईलाई बाहिर अरु ठाउँमा तपाई लाइफ कोच बन्नको निम्ति it can somehow help you. किन कतिपय ठाउँमा तपाई कस्तो खालको सर्टिफिकेसन पाएको भन्ने खालको कुराहरु खोज्छन्. तर युजुअली त्यो तबसम्म खोज्छन् जबसम्म तपाईले एउटा एटमोस्फियर क्रस गर्नुहुन्न के. तपाईले एउटा एटमोस्फियर क्रस गरिसकेपछि अब त्यो कुराको भ्याल्यु हुन्न. तर त्यो एटमोस्फियर क्रस गर्नलाई जब रकेट उड्छ नि, जब पहिलो एटमोस्फियर क्रस गर्नुभन्दा अगाडि सबभन्दा बढी फ्युल खर्च हुन्छ के. नयाँ जुत्तामा खुट्टा सबभन्दा बढी दुख्छ के. तपाईको ह्याबिट चेन्ज गर्ने बेला गाह्रो हुन्छ भने जस्तै पहिलो एटमोस्फियर क्रस गर्ने बेला तपाईले आफ्नो क्रेडिबिलिटी एस्टाब्लिश गर्ने बेला त्यो कुराहरु तपाईलाई चाहिन्छ. तपाईको कन्फिडेन्स लेभलको लागि पनि त्यो कुराहरु चाहिन्छ हैन. तर एउटा एटमोस्फियर क्रस भइसक्यो त्यसपछि मान्छेले सोध्दैनन् कि तपाई के हो कसो छ. टोइन रमेशलाई सोध्छ र कसैले तपाई कहाँबाट सर्टिफिकेसन पाउनु भयो, जसले सोध्यो त्यो मान्छे महामूर्ख भन्ने देखिन्छ के. अब 𝐁𝐤𝐻 हुनुहुन्छ who is doing pretty well social media मा, उहाँले के रे तपाईको पर्पस कोच भनेर भन्नुहुन्छ के. पर्पस कोच, I never heard about it. So maybe he did it because he wanted to be different. He didn't want to call himself a life coach, right? Nobody, I guess, certified him to be a purpose coach, but he named himself that way because he has that quality. So दुईटा पार्ट बाट हेर्नुस्, in terms of certification there are a number of accreditation which you can get. मोटिभेशनल स्पिकिङ को चाहिँ धेरै एक्रेडिटेसन जस्तो खालको छैन हैन. ट्रेनर को चाहिँ अब कस्तो खालको तपाई ट्रेनर बन्ने त्यसमा हुन्छ. लाइफ को जो सर्टिफिकेसन प्रोग्राम एकदम धेरै हुन्छ. अब मोटिभेशनल स्पिकिङ चाहिँ यो सर्टिफिकेट लिएपछि मोटिभेशनल स्पिकर भन्ने ठ्याक्क त्यस्तो हुँदैन, किनकि मोटिभेशनल स्पिकिङ चाहिँ बडी इट इज डेफिनेटली बेस्ड अन योर स्किल, योर नलेज, योर अन्डरस्ट्यान्डिङ, प्लस तपाईको पास्टको एक्सपिरियन्सको कुराहरु पनि आइराको हुन्छ, प्लस द रिजल्ट दैट यु हैव ब्रॉट, अनि इट इज मोर अबाउट द क्रेडिबिलिटी व्हिच यु हैव अराउन्ड यु. That is how I see it. दुवै पाटो मैले तपाईलाई भने. So choose the one that helps you. डेफिनेटली किरणजी तपाईले आफ्नो प्रश्न पाउनु भयो. सनकजीले यति राम्रोसित एक्सप्लेन गर्नुभयो. हामीले यो भन्दा यस शोमा पनि सुरुको केही मिनेटमा हामीले पनि कुरा गरेका थियौं औपचारिक शिक्षा, अनौपचारिक शिक्षा, अब लाइक एउटा हुन्छ नि के फर्मल, इन्फर्मल एन्ड नन फर्मल एजुकेसनको बारेमा चाहिँ हामीले कुरा गरेको थियौं. सायद त्यही बेस पारेर सनकजीले एकदम राम्रोसित यसलाई गर्नुभयो. डेफिनेटली बेस्ट कोचेस आर मेड बाय देमसेल्फ एज वेल बिकज दे स्पीक फ्रम हार्ट र उहाँहरूले मनबाट बोल्नु भएको हुनाले चाहिँ नि त्यो कुरा सबैलाई सहज स्वीकार्य हुन्छ र धेरैले त्यो कुराबाट सिक्नु पनि हुन्छ. किनभने मुटुले जहिले पनि राम्रै बोल्छ. मुटु भनेको एउटा सानो कपासको
को उ जस्तो हुन्छ, नरम हुन्छ। त्यही भएर मुटुले बोलेको र दिमागबाट बोलेको कुरा छुट्टिन्छ। त्यही भएर तपाईँ साँच्चै लाइफ कोच बन्न चाहनुहुन्छ भने listen to people like Saunak Bhatta. He's got his YouTube channel, Facebook pages as well. He's got lots of fans. I'm one of his fans as well, so I follow him. Definitely, किनभने सनोजीलाई थाहा नहुन सक्छ, तर I follow him every day. I watch his TikTok. He's very good in TikTok. अहिले TikTok मा short videos मार्फत he motivates as well. If you follow him, you can find so many knowledge, information त म भन्दिनँ, किनभने कुरै गर्नुपर्छ पर्सनली तपाईँ इन्फर्मेसन लिन चाहनुहुन्छ भने, बट नलेज वाइज he shares a lot. He speaks from his heart. र उहाँले बोलेका कुराहरूलाई तपाईले सुरुमा नबुझ्न सके पनि the time you start understanding his त्यो उहाँको लाइन बुझ्न थालेपछि you will just follow him like I am doing it now as well. Saunak-ji, so we're going very insightful. हामी कार्यक्रम अन्तिम पनि छौँ, हामी चाहिँ धेरै लामो कुरा गर्नु पनि मन छ हैन, तर डेफिनेटली धेरै लामो बनेर जाँदाखेरि हुन्छ नि चिनी धेरै खान्ति त हुन्छ भने जस्तै गरेर सनकजीलाई फेरि अर्को भिडियोबाट बोलाउन चाहिँ हामीलाई पनि डेफिनेटली त्यो हुन्छ। तर चाहिँ अब हामीले मेन कुरा मान्छेहरु अहिले जुन यो स्पेशली युथमा है, अहिले हामी अब यो नयाँ यङ +2 देखि ब्याचलर फाइनल इयर मास्टर्स पढिरहेको भाइ बहिनीहरुसँग को कुरा गर्दाखेरि चाहिँ गोल्स अहिले जुन अहिले यो स्कुल कलेजहरु सबै बन्द छ लकडाउनले गर्दा संसारभरि जहाँ नेपाली छौं हामीलाई स्पेशली अहिले यो के गर्ने कन्फ्युजन छौं। एउटा करियर सेट गरेर बिजनेसमा लागेको मान्छे त आफू कन्फ्युजनमा छ भने विद्यार्थीहरु कन्फ्युजन आउनु त एउटा नर्मल कुरा नै हो। र तपाई कर्पोरेट ट्रेनर पनि हुनुहुन्छ र यु वर्क भेरी क्लोजली विथ स्कुल स्टुडेन्ट्स एज वेल। यस्तो अवस्थामा आफ्नो जुन गोल छ जिन्दगीको गोललाई जुन अब किनभने कतिले विद्यार्थीहरु डराइदिएका पनि छन्, तर्साइदिएका छन्, अब संसारको तौर तरिका फरक हुन्छ, यो गर्दा त्यो गरौँ भनेर हुन्छन्। अब आफ्नो जिन्दगीको त्यो गोल छ जुन आफूलाई कुनै एउटा बन्ने चाहना छ, नीड वान्ट व्हाट एभर इट वाज, त्यो थियो, त्यसलाई बरकरार राख्नको लागि र आफ्नो लाइफमा यदि गोल कुनै थिएन भने प्री पेन्डेमिकमा त हामी जिसक्यौं, पोस्ट पेन्डेमिकको आफ्नो गोल सेट गर्नको लागि कस्ता कस्ता कुराहरु हामीले याद गर्नुपर्छ? विनोद सर, हामीहरुको एउटा प्रब्लम कहाँनिरबाट आउँछ भन्दाखेरि हामीहरु फ्युचरको गोललाई जब हेर्छौं नि त्यसले तपाईलाई एक्साइटमेन्ट दिन्छ हैन त, त्यसले तपाईलाई फियर पनि दिन्छ। फियर किन त त्यो गोलतिर म जान सक्छु कि सक्दैन भनेर। मैले चाहिँ कसरी हेर्छु भन्दा नि यो पेन्डेमिकको टाइम संसारले एउटा पज दिएको हो नि त नि। पज, तिम्रो गोलबाट पज, तिम्रो डेली रुटिनबाट पज, राइट? अहिलेको टाइममा जब अनसर्टेनिटीको बेला तपाईले गोल क्रिएट गर्नुहुन्छ नि त्यसले तपाईलाई तनाव के दिन्छ कि आज तपाईले गोल सेट गर्नुभयो, भोलि अवस्था आउँछ, भोलि नयाँ न्यूज आइदियो, ओहो अब त्यो यो गोल पनि मेरो सही कुनै भयो हैन त, भोलि न्यूज एकदमै राम्रो आयो, ओहो यो भन्दा अब म अझै ठुलो ड्रिम हेर्छु। धेरै व्यक्तिहरु त्यो तरिकाले भौतारिरहेका छन्। म धेरै बिजनेस पिपलहरुसँग कुरा गर्दा पनि अहिलेको अवस्था भनेको सकेसम्म नहतारिने, गोल सेट ठ्याक्कै गरि पनि नहाल्ने, आफ्नो भएको गोललाई च्यालेन्ज गर्ने, भएको गोललाई च्यालेन्ज गर्ने, अनेकौं पर्सपेक्टिभबाट हेर्ने र तयारी गर्ने। बुझ्नुभयो नि? अब क्वेशन आउँछ तयारी केमा गर्ने भन्ने पनि आउँछ। जब तपाई गोललाई नहेरिकन तयारीमा एन्गेज गर्नुहुन्छ नि त्यसले तपाईलाई एक्साइटमेन्ट दिन्छ, तपाईलाई प्यासन दिन्छ, तपाईलाई फियर पनि दिदैन। किन त्यसले तपाईलाई तनाव पनि, किन तपाई तयारीमा हुनुहुन्छ, तपाई प्रोग्रेसमा हुनुहुन्छ, तपाई लर्निङमा हुनुहुन्छ, राइट? अहिलेको टाइममा डु नट स्टिक टु अ गोल, च्यालेन्ज योर गोल, ब्रेनस्टर्म, राइट? अहिले म गोल सेट गर्दा आइम ब्रेनस्टर्मिङ भनेर भन्नुस् एन्ड फोकस अन योर प्रिपरेसन। प्रिपरेसन भनेको स्किल बिल्डिङ, या तपाईको बाटो मोटामोटी क्लियर छ नि त नि। म कुन युनिभर्सिटीमा पढ्ने थाहा नहोला, म कुन चाहिँ बिजनेस सुरु गर्ने थाहा नहोला, तर म बिजनेस लाइनमा लाग्छु कि म आर्टको लाइनमा लाग्छु कि म जर्नलिजमको लाइनमा लाग्छु कि म कस्तो खालको जीवन अलिअलि क्लियर छ नि त। त्यसमा फिट इन हुने खालको स्किल, त्यसमा फिट इन हुने खालको नलेज, त्यतातिर त्यो प्रिपरेसन गर्नुस्। दिस इज नट रियली टाइम टु सेट गोल। दिस इज इन माई ओपिनियन। यो सेक्टर वाइज पनि फरक हुन्छ है, पक्कै पनि। फर मी इट इज टाइम टु सेट गोल। तपाईको सेक्टरमा या जेनरल सेक्टरमा चाहिँ इट इज नट टाइम टु सेट गोल, इट इज टाइम टु रियली वर्क हार्ड अन योर प्रिपरेसन प्रोसेस। फर्स्ट कुरा। दोस्रो कुरा, अब विनोद सरले जुन भन्नुभयो यो पेन्डेमिक भइसकेपछि हाउ शुड वी रियली मुभ अहेड। अब पहिलो कुरा त तपाईको कति कुरा सिचुएसन हुन्छ, सिचुएसनले पनि देखाउँछ। म चाहिँ अहिले अनेस्टली म सिचुएसन प्रेडिक्ट नै गरिरहेको छैन के। मलाई कसैले कोभिड-19 को बारेमा सोध्यो भने आइम लाइक तपाईले मलाई हेर्नुभयो भने म धेरै कुरा केलाउने खालको मान्छे जस्तो देखिन्छु नि, तर मलाई कोभिडको थाहै छैन के। मलाई भ्याक्सिन कहिले आउँछ मलाई प्रेडिक्सन छैन, सिरियसली यार, बाइ हार्ट। मलाई कहिले खुल्छ मलाई थाहा छैन, मलाई दशैंमा जान पाइन्छ कि पाइन्न मलाई त्यो कुरा पनि थाहा छैन। आई डोन्ट नो, honestly I don't care. All I know is life is not certain, adaptation is important, इभल्भ हुँदै जाने हो। र जब शान्त हुन थाल्छ नि तब त्यसपछि अनि हुन्छ नि बी सो मच प्रिपेयर्ड कि त्यसपछि यु रेडी टु जम्प अनसर्टेनिटीमा। जब अनसर्टेनिटीको अवस्था चाहिँ त्यतिखेर जब डार्कनेसमा हुन्छ त्यतिखेर गोल सेट गर्ने हो। डार्कनेसको बेलामा त आफूलाई पुरा तयार पार्ने हो हैन त, अनि बिस्तारै चौखन्ना भएर तपाईले हिँड्ने हो के। द्याट इज हाउ आई सी इट। सो माई एडभाइस वुड बी, यो सबैलाई अप्लाई हुन, इट इज अ भेरी सिचुएसनल अनि सेक्टरमा पनि डिपेन्ड हुने हो। बट माई एडभाइस वुड बी डोन्ट हरी राइट नाउ, डोन्ट रस राइट नाउ,
प्रिपेयर योरसेल्फ। अनि कोभिडको यो सकिसकेपछि त्यसपछि अब 2 वर्ष लाग्ने हो कि 6 महिना लाग्ने मलाई त थाहा छैन। हेर्नुहोस्, म त कसैको पनि प्रेडिक्सन पत्याउने केसमा पनि छैन। रसियाले भने भ्याक्सिन आयो, म त दङ्ग पराए पनि होइन। WHO ले भने 2 वर्ष, म त त्यसपछि म दङ्ग पराए, म आत्या पनि होइन। म त जे छ जब आउँछ, जब ह्यान्डल हुन्छ नि, त्यसपछि अब कुन चाहिँ कुरामा जम्प हान्ने भन्ने सोचेर त्यसपछि गर्ने चक्करमा म छु। एन्ड द्याट इज हाउ आई समहाउ एडभाइस पिपल। तर सबैको केसमा लागु नहोला। कजना व्यक्ति 10 वर्ष पछिसम्मको प्लान गरेर हिँडाउँछन्, त्यो सिचुएसन पनि हुन सक्छ। डेफिनेटली सौनकजी, किनभने संसार अहिले पजमा छ। संसार पज भने चाहिँ हामीले आफूलाई संसारभन्दा बाहिर हेर्नु मिल्दैन, किनभने हामी नेचरको एउटा पार्ट हौँ। वी आर ह्युमन बिङ लाइक ट्रिज एन्ड एनिमल्स एन्ड बर्ड्स एन्ड एभ्रीवन। हामी पनि एउटा पार्ट हौँ। हामीले आफूलाई एकदमै सर्वशक्तिमान सोच्नु जरुरी छैन, किनभने अहिले संसारले चाहिँ आफूलाई यो पृथ्वीलाई पजमा लिएको छ। पृथ्वीले सास फेरिरहेको छ भन्छु म त। इट्स ब्रिदिङ, टेकिङ अ लङ ब्रिथ। चाहिने भन्दा अलि लामो भयो होला, आफ्नामा छ, तर इट्स टेकिङ अ लङ ब्रिथ एन्ड वी आर अ पार्ट अफ इट। र हामीले चाहिने वी हेभ टु बी नेचुरल समटाइम्स। man made are beautiful sometimes but may not be practical, so we have to सनकजीले भने जस्तै पज तपाईँ ना सिचुएसन हुन सक्छ, तर सकेसम्म धैर्यता लिएर पेशेन्सले नै काम गर्नुहुन्छ। एकदमै बुद्धिमानी हुनुहुन्छ। थ्याङ्क यू सनकजी फर भेरी गुड इन्साइट एज वेल। र जाँदै म अन्तिम एउटा मेरो प्रश्न चाहिँ के छ भने सनकजी, अहिले यो अब एकदमै यो धेरै ठाउँमा वाइडली टक चाहिँ हुँदैन, तर म तपाईँ जस्ता मोटिभेसन स्पिकर्सहरू, तपाईँ जस्ता चाहिँ जीवन र जगत बुझेका र धेरै व्यक्तिसँग पर्सनली टच भएका व्यक्तिहरूसँग सोमा आउँदा चाहिँ यो प्रश्न गर्ने गर्छु मैले है। यो प्रश्न चाहिँ के छ भने, अहिले जुन यो पेन्डेमिकको सँगसँगै तपाईँको चाहिँ अर्को एउटा एकदमै त्रासको स्थिति जुन जागेको छ। सोसल मिडिया सबैको हातमा छ, हाम्रो पाममा चाहिँ संसार छ, र हरेकका नेगेटिभ भेस्टेड इन्ट्रेस्ट भएका अथवा पोजिटिभ सबै इन्फर्मेसन सबै छ, सबै हाम्रो हातमा छ। र हामीले यस्तो बेलामा मन आत्तेको बेलामा कुन चाहिँ इन्फर्मेसन कसरी लिने भन्ने कुरा हामीले बुझ्दैनौँ, र झन् फ्रस्ट्रेसनमा गएर हुन त हामीले केही दिन अगाडि 2 दिन अगाडि वर्ल्ड सुसाइड प्रिभेन्सन डे भनेर पनि यो मेन्टल हेल्थको बारेमा हामीले कुरा पनि गऱ्यौँ। र यस्तो बेलामा इन्फर्मेसन फिल्टरको लागि चाहिँ सनकजी कस्ता तरिकाहरू अपनाउँदाखेरि मान्छेहरूले यो सोसल मिडियामा आएका यस्ता यो क्लिक बेटहरूले जसले चाहिँ जुन फालेका हुन्छ नि, जाल जुन चारो फालेका हुन्छ नि, त्यस्ता कुराबाट बच्नको लागि र राइट इन्फर्मेसन लिनको लागि कस्ता चाहिँ आफूलाई उपायहरू अपनाउँदाखेरि आफू यो इन्फोडेमिकबाट बच्न सकिन्छ? सर, मेरो चाहिँ स्ट्राटेजी के हो कि सर, जस्तो नेपालमा अहिले इन्फर्मेसनको कुरा गर्दा एकदमै बढी चर्चामा आएका एकजना विजय साई भन्ने व्यक्ति, तपाईँले सायद चिन्नुभयो होला होइन। अब उहाँ फ्रड हुन् कि उहाँ सही हुन्, यसमा कत्रो डिबेट भयो, बाफ रे बाफ। जतिको कोभिड-19 पछि के हुन्छ डिबेट भएको छ नि, त्यतिको डिबेट उहाँ फ्रड हुन् कि होइनन् भन्ने कुरा भएको छ। मेरो फन्डा चाहिँ के भन्दाखेरि एनालाइज गरौँ, तर सकेसम्म इन्फर्मेसन लिँदै नलिने कि, हेर्ने रमाउने होइन त, तर यो हो या होइन कन्क्लुजन मान्नु पर्यो। हाम्रो प्रब्लम नै हामी कन्क्लुजन चाहिन्छ क्या हाम्रो दिमागलाई। वाइ बी फुल, वाइ सो हरी? जब तपाईँ इन्फर्मेसन सुन्नुहुन्छ अरे होइन, सकेसम्म त इन्फर्मेसन धेरै सुन्दै नसुन्ने, नचाहिने गाउँको बाटो किन सुन्नु भने जस्तै धेरै इन्फर्मेसन लिकन काम पनि छैन। आफूलाई सोध्नुहोस् कि वाइ आर यु लिसनिङ द्याट? आफ्नो इन्टरटेनमेन्टको लागि हो कि आफ्नो क्युरियोसिटीको लागि हो कि अपडेटेड हुनको लागि हो? यदि इन्टरटेनमेन्टको लागि हो भने इन्टरटेनमेन्टको रूपमा लिनुहोस् होइन त। यदि क्युरियोसिटीको लागि हो भने त्यो कुराहरू सुन्नुहोस्, त्यो खालको साइट, त्यो खालको च्यानलहरू, त्यो खालको व्यक्तिको सराउन्ड गर्नुहोस् जसले तपाईँको त्यो भोकलाई शान्त गर्न सकोस्। यदि अपडेट हुनको लागि हो भने पनि अलिकति क्रेडिबल सोर्सहरू सुन्नुहोस्। तर अब न्युज त कुनै टाइममा न्युज इन्फर्मेसन सेयर गर्ने मेकानिजम थियो, अहिले त न्युज भनेको तपाईँको एटेन्सन लिने मेकानिजम भएको छ नि त नि, किनकि कम्पिटिसन छ। जुन न्युज च्यानलले तपाईँको एटेन्सन लिन सक्यो त्यही न्युज च्यानलले आफ्नो प्रस्पेरिटी बढाउँछ। सो दे आर गोना डु अ लट अफ थिङ्स टु गेट यु एटेन्सन। संसारको बेस्ट अफ द बेस्ट न्युज च्यानलको पनि त्यही इस्यु छ, पत्याउन गाह्रो छ। जस्तो म सुशान्त सिंह राजपूतको एकदमै फलो गरेर आउँछु होइन, तर म त्यो जति पनि न्युज आउँछ नि, आज रिया चक्रवर्ती जेल में है, कल ये है, उनका ड्रग हुआ के, म कुनै कुरा पत्याउँदिनँ के। म हो कि होइन भनेर पनि सोध्दिनँ के, बुझ्नु भने न त हो न त होइन, जेसुकै होस् न यार, कन्क्लुजनमा नपुग्ने। के को लागि तपाईँ सुन्दियो त्यसमा फिल्टर आउट गर्नुहोस्। र दोस्रो स्टेपमा गइकन विजय साई फेक हो कि रियल हो, हामी जेसुकै होस्, बुझ्नु भने तपाईँलाई चासो छ भने यसो अध्ययन गर्नुहोस्, तर कन्क्लुजनमा नपुग्नुहोस्। जब तपाईँ कन्क्लुजनमा पुग्नुहुन्न नि, तब तपाईँ इन्फर्मेसन पत्याउनुहुन्न। यो लकडाउनको टाइममा त मैले इन्फर्मेसन पत्याउनै छोडिदिइसकेँ। हेर्नुहोस्, चाहिए इन्फर्मेसन पुरै रिसर्च गर्छु अनि बल्ल लिन्छु। मैले कुनै इन्फर्मेसन भनेको छु भनेपछि यो यसको आधारमा हो है, पत्याउनु नपत्याउनु तपाईँको हातमा हो, म चाहिँ स्योर छैन भनेर म भन्छु। सो डु नट, आई मिन दिस इज सो इम्पोर्टेन्ट विनोद सर। हामी यति छिटो जेनरलाइज गर्छौँ कि डु नट बिलिभ अन एनी अफ द थिङ। आई मिन टेक योर टाइम, डोन्ट रिच टु अ कन्क्लुजन, डोन्ट बी स्टुपिड, हतार नगर, गिभ सम टाइम टु योरसेल्फ। डेफिनेटली सनकजी, इन्फर्मेसन फिल्टरको लागि मेन कुरा भनेको आफूलाई के चाहिने हो, र आफूलाई डेफिनेटली कुन सनकजीले भने जस्तै अब
के को लागि मैले यो समाचार पढ्दैछु, के को लागि मैले यो पेज भिजिट गर्दैछु भन्ने कुरामा क्लियर हुनुपर्छ र हरेक कुराले यदि तपाईँलाई त्यसले तपाईँको व्यक्तिगत जीवन र तपाईँको देश, तपाईँको जगत र तपाईँको परिवारलाई असर गर्दैन भने I think few things we need to learn is to ignore as well. I think that's what Saunak wanted to say as well. So के कुराले गर्दा तपाईँको जीवन अहिले आफ्नै जीवनमा आफ्नै धेरै समस्याहरू हुन्छ, धेरै कुरा लाइफमा चाहिँ नि क्लिक बेट, एटेन्सन सिकरहरू, टिआरपी को नाममा धेरै कुरा फैलिएको हुन्छ। यस्ता कुराहरू फिल्टर गर्न यदि तपाईँलाई साँच्चै नै सहयोग चाहिन्छ भने then you need people like Saunak and all. They will advise you on how to filter information as well. But I know most of us all are smart enough to calculate that as well. यदि तपाईँलाई के यस्तो सहयोग चाहियो भने चाहिँ you seek help from professional like Mr. Bhatta and all around you. तपाईहरु चाहिँ किन मान्छेले हामीले गल्ती के गर्छौं भने जिन्दगीमा ए मलाई गयो अहिले त्यो त बोलिरहेछ, त्यसले त्यही भन्दै रहेछ। हामी जिन्दगीमा के गर्छौं दर्शकवृन्द भने हामी जान्छौं ए यो कुरा त मैले पहिले भिडियोमा हेरिसकेको थिएँ, यो मैले पढिसकेको थिएँ, मैले युट्युबमा देखेको, यसले त्यो यो फलानाले भनेकै लाइन त भन्यो नि, यस्तो कुराहरू गर्छौं। तर हामी जहिले पनि जहाँ पनि जाने हामी कुरा गर्न जाँदा सनयजीले भने जस्तो लिसनिङ एउटा क्यापेसिटी बिल्डअप गरेर ओपन माइन्ड लिएर जाउँ। किनभने हरेक मान्छेले कुरा एउटै, किन संसार गोलो छ, जतारो घुमाउने हामी संसारको एउटै पिस पिक गर्ने हो। तर के हुन्छ भने कतिखेर कुन कुरा कहाँ क्लिक गर्छ भन्ने कुरा हो। तपाईलाई कसैले इन्फर्मेसन दिइरहेको छ भने वी हैव टु बी लिसनिङ टु इट। हियरिङ एन्ड लिसनिङ हैज अ डिफरेन्स। जसै तपाईले व्यक्तिले दिएको कुरालाई जस्ट खास एउटा कानबाट अर्को कान उडाउँछौँ हामीले भने इन्फर्मेसनको कुरामा चाहिँ फेसबुक चाहिँदैन, त्यसलाई उडाउन सिक्नुपर्छ। र कुनै पनि कुरा फेसबुकहरुमा आएका सोशल मिडियाका इन्फर्मेसनहरुले आफ्नो मनमा टच गर्न नदिने हो। र यदि टच भएको छ भने अगेन यु नीड सम प्रोफेसनल हेल्प। सो यु सिक पिपल लाइक देम एज वेल। सनोजी हामी कार्यक्रम नचाहँदै पनि आई नो इट्स भेरी सर्ट टाइम जस्तो लाग्छ, 1 घण्टा है, तर छोटो समयमा हामी छोटो समयमा जस्तो लाग्छ लामो कुरा पनि गरिसकेछौँ। सनोजी जाँदै तपाईलाई संसारभरिबाट हेरिराख्नु भएका तपाईको फ्यानहरू, तपाईलाई अब यसपछि नै अर्काइमा हेर्नुहुने तपाईको आफ्नो एउटा बेस फ्यान बेस छ, प्लस यो कार्यक्रम हेर्नुहुने दर्शकवृन्दहरूको लागि र विशेष गरी युथ र अहिले यो पेन्डेमिकले चाहिँ सताइएका हामी सबै विश्वभरि छरिरहेका नेपालीको लागि तपाईको मेसेज चाहिँ के हुन्छ? Have some pause. I mean, that is what I said. When I didn't say anything, that is what I said. Have some pause. Have some patience. I mean, take some time. All we have in life is this thing known as now, right? अनि हाम्रो पास्टले हाम्रो यो नाउलाई बिगार्दिन्छ। मेरो पनि बिगार्छ। I'm not perfect. म जुन कुरा शेयर गर्दैछु त्यो कुरामा म पर्फेक्ट होइन। कति कुरामा हुँ जुन कुरा मैले भने, like not drawing conclusion on my head. I'm quite good on it. A lot of things I'm still a student and I'm learning. The thing which makes me quite different is I don't want to be settled down. I want to evolve always, not just in terms of finance, but very less in terms of finance, but more dominantly in terms of my understanding, wisdom, and the way I am. All we have this now. हाम्रो पास्टले यो नाउलाई डिस्ट्र्याक्ट गर्छ, हाम्रो फ्युचरले हामीहरुको नाउलाई डिस्ट्र्याक्ट गर्छ, and you cannot be on this now. And यो now, NOW now, यो now को beauty के रहेछ कि when you're happy with your friends, you're on now. So then that deeper now हुन्छ। जतिखेर you're feeling something deeper now. अनि डेप्थ त्यो लिभिङ इन प्रेजेन्ट मोमेन्टको डेप्थ हुँदो रहेछ के। त्यो इनर डेप्थ, त्यो ब्युटी जब तपाईं एक्सपिरियन्स गर्नुहुन्छ नि, that has an amazing nectar, that has an amazing taste. त्यसको लागि चाहिँ we have to be able to let go of a lot of things in life. अस्ति भर्खर I just realized it कि time is actually an illusion. You know, that is something which is on our experience because we are relating with some other things out here. घडीको टिक टिकबाट तपाईं कन्फ्युज नहुनुहोस्। We have made it. घडीको टिक टिक भनेको पृथ्वी घुम्दैछ भन्नु मात्रै हो। पृथ्वी घुम्दैछन् अनि त्यसलाई हामीले एउटा टाइमिङको स्ट्रक्चर दिएको छौं। But time is an illusion. But you've surely got a deadline. You have limited days to live, and all you have is this now. You now ma बोल्दैछु, you now ma तपाईं सुन्दै हुनुहुन्छ, and make sure कि you give yourself at least a 7 days challenge. For that 7 day, you're gonna take some pause. Your emotion gonna be on that pause. Your mind is gonna be on that pause, and you're gonna try your level best to simply, to not really waste that moment with the use of your potential mind. I was writing this thing known as your thoughts are your enemies. A lot of times, your thoughts, what you consider to be you yourself, which you are not, they somehow destroy you. At least they destroy the potential moment which you can feel.
So I think the last thing which I want to tell to you is, at least give justice to the only thing which you have right now, and the only thing which you have right now is your NOW now. Very well said, Sanakji. Thank you very much. यस्तो बिजी सेड्युल तपाईँ आफै पनि धेरै व्यस्त रहनुहुन्छ, आफैमा मस्त रहनुहुन्छ, तपाईँले धेरै प्लान गर्नुहुन्छ र त्यही भएर तपाईँले राम्रो कुरा डेलिभर पनि गर्नुहुन्छ। यस्तो बिजी सेड्युलको बिचमा पनि यस्तो लामो समय हामीलाई दिनुभयो, एन्ड थ्याङ्क यू भेरी मच फर एक्सेप्टिङ माई इन्भिटेसन। अनि विनोद पौडेल सोको एउटा गेस्ट अफ अनर भएर जुन तपाईँ आज आइदिनु भयो र जुन इन्साइट सेयर गर्नुभयो, हुन्छ धन्यवाद काफी छैन, तर धन्यवाद चाहिँ दिनै पर्छ। थ्याङ्क यू भेरी मच। Thank you very much for coming in. Thank you so much, Binod. It was wonderful, wonderful, wonderful. Really enjoyed. दर्शकहरू, हामी आज कुरा गर्दैछौँ सौनक भट्टा, लाइफ कोच एन्ड ट्रेनर फ्रम नेपाल. He has touched many people's life as well. उहाँले धेरैजनाको जिन्दगीमा चाहिँ ठुलो प्रभाव पारिसक्नु भएको छ र उहाँले चाहिँ उहाँले जीवन जगत मात्र नभएर एकदम प्र्याक्टिकल रहेर जुन एनर्जीका साथ एउटा चाहिँ ज्ञान फ्लो गराउनुहुन्छ, त्यसले गर्दा नै उहाँको एउटा चाहिँ एउटा फ्यान बेस पनि नेपालमा बनेको छ र देश विदेशमा छरिएका नेपालीहरू बिचमा उहाँ धेरै पपुलर हुनुहुन्छ। यदि तपाईँलाई कुनै प्रोफेसनल हेल्पहरू चाहियो भने, एन्ड इफ यु वान्ट टु नो मोर अबाउट लाइफ एन्ड योर मोटिभेसन, तपाईँलाई कहीँ तपाईँ लो फिल गर्नु भएको छ भने, these are the people you need to connect to as well. Saunakji, I think he's available. He's got his Facebook page, he's got his YouTube channel and his Facebook account. तपाईँ कुरा पनि गर्न सक्नुहुन्छ। र जाँदै अहिलेसम्म तपाईँहरूले जुन माया गर्नुभएको छ, लकडाउनको समयलाई सदुपयोग गर्दै मिडियामा वापस फिर्ता आएर मैले सुरु गरेको यो सोलाई तपाईँले यति माया गरिदिनु भएको छ, धेरै फिडब्याकहरू पाएका छौँ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। र जाँदै फेरि पनि भन्न चाहन्छु, प्लिज डु नट फर्गेट टु सब्सक्राइब माई च्यानल एन्ड फलो मी इन फेसबुक। र तपाईँलाई कुनै टपिकमा कोही गेस्टसँग विनोदले कुरा गर्दै हुन्छ जस्तो लाग्छ भने प्लिज फ्लिक मी एन मेसेज, म तपाईँको कुरा पक्का पनि विचार गरिदिने गर्छु। थ्याङ्क यू भेरी मच फर वाचिङ विनोद पौडेल सो, किप लभिङ अस।